पालने धराका विशिष्ट व्यक्तित्वहरु मिडियाकर्मी साथीहरु सबैलाई हार्दिक स्वागत गर्दै कार्यक्रमलाई अगाडि बढाउँदछु। कार्यक्रममा सर्वप्रथम सभाध्यक्षको आसन ग्रहण गर्दिनु हुनका निम्ति म यस गोपाल कास्त गोपाल प्रसाद सरला प्रतिष्ठान अर्थात् गोपाल प्रसाद कास्त र सरला कास्तका ज्येष्ठ सुपुत्र यस प्रतिष्ठानका अध्यक्ष मुकुल कास्तजीलाई अनुरोध गर्न चाहन्छु। यस्तै गरी सुब्बा प्रसादकी कान्छी बुहारी एवं स्वर्गीय गोपाल प्रसाद कास्तकी धर्मपत्नी धरानकी वरिष्ठ समाजसेवी श्रीमती सरला कास्तजीलाई आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। नेता प्रदेश नम्बर एकका विशिष्ट व्यक्तित्व हामी सबैले जानेको हामीले सबैले मानेको प्रदेश नम्बर 1 भण्डारीज्यूलाई आजको प्रमुख अतिथिको रूपमा आसन ग्रहणका निम्ति म सम्मान निम्त्याउन चाहन्छु। महानुभावहरू आसन ग्रहणको क्रममा अगाडि बढाउने क्रममा आजको यस कार्यक्रममा हामीसँग थुप्रै विशिष्ट व्यक्तित्वहरू पाल्नु भएको छ। यो धरानको इतिहासदेखि अहिलेसम्म आइपुग्दाखेरि थुप्रै महान व्यक्तित्वहरूले यसलाई नेतृत्व गर्नुभएको छ। महानगरपालिकाका पूर्व नगर प्रमुख आदरणीय समाजसेवी व्यक्तित्व मनोज कुमार ज्ञानेन्द्रज्यूलाई पनि मसँग आसन ग्रहण गर्नु भनेर हामीले सबैलाई अनुरोध गर्न चाहन्छु। धरानको महानगरपालिकाको नेतृत्व गरिसक्नु भएको छ धरानका शिक्षा सेवी समाजसेवी उहाँ हुनुहुन्छ हामी सबैको सर आदरणीय सर कुमार बहादुर काजीज्यूलाई पनि आसन ग्रहणका निम्ति अनुरोध गर्न चाहन्छु। आदरणीय उपस्थित महानुभावजीहरू आज हामीले पत्रकारहरूलाई विशेष गरेर केन्द्रबिन्दुमा राखेर यो कार्यक्रमको आयोजना गरिरहेका छौँ। यहाँ थुप्रै पत्रकार साथीहरूको सहभागिता रहेको छ। म उहाँहरूलाई स्वागत गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु र सम्पूर्ण पत्रकारहरूको प्रतिनिधित्व गर्दै आजको यो कार्यक्रममा म नेपाल पत्रकार महासङ्घ सुनसरीका अध्यक्ष जनक ऋषि राजज्यूलाई पनि मञ्चमा ससम्मान निम्त्याउन चाहन्छु। सम्मानजनक व्यक्तित्व आदरणीय दाई वरिष्ठ पत्रकार र 2073 सालमा यस सुब्बारत्न प्रसाद पत्रकारिता पुरस्कारबाट सम्मानित व्यक्तित्व निर्णायक समितिका एक व्यक्तित्व आदरणीय दाई हर्ष सुब्बाज्यूलाई पनि म मञ्चमा निम्त्याउन चाहन्छु। पत्रकार महासङ्घ सुनसरीका निवर्तमान अध्यक्ष अमर भट्टाज्यूलाई पनि मञ्चमा आसन ग्रहणका निम्ति अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा नेपाल पत्रकार महासङ्घ सुनसरीका पूर्व अध्यक्ष आदरणीय राजेश बिजुलीज्यूलाई पनि म मञ्चमा निम्त्याउन चाहन्छु। आदरणीय कृष्ण प्रसाद श्रेष्ठज्यूलाई पनि म मञ्चमा निम्त्याउन चाहन्छु। उहाँ सुब्बा रत्न प्रसादका जेठा छोराका पनि जेठा सुपुत्र रहनु भएको छ। यस्तै गरी परिवारकै अभिभावक रूपमा रहनुभएका सुब्बा रत्न प्रसादकी जेठी नातिनी रम्बादेवी कर्माचार्यज्यूलाई पनि म मञ्चमा सम्मान ग्रहणबाट आसन ग्रहणका निम्ति अनुरोध गर्छु। यस्तै गरी आसन ग्रहणकै क्रममा परिवारकै अभिभावकको रूपमा सुब्बा रत्न प्रसादकी दाजु गङ्गा प्रसादकी नातिनी बुहारी प्रभु प्रसाद श्रेष्ठ जो धरानका समाजसेवी हुनुहुन्छ उहाँकी श्रीमती रोहिणी श्रेष्ठज्यूलाई पनि म मञ्चमा आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। अब भने सामूहिक राष्ट्रकालको पालो आएको छ, सहयोग बहिनी हुनका निम्ति अनुरोध गर्न चाहन्छु। आयोजना गरेको हो र अगाडि रहेको तस्बिर जुन छ उक्त तस्बिरमा माल्यार्पण गर्ने कार्यक्रम रहेको छ र अगाडि रहेको तस्बिर सुब्बा रत्न प्रसाद
का यस्ता श्रेष्ठ जसले धरान बजार बसाउनका निम्ति महत्त्वपूर्ण योगदान दिनुभएको थियो र उहाँकी श्रीमती चम्पा देवी श्रेष्ठ र गोपाल कायस्थजीको तस्विरमा माल्यार्पण र दीपप्रज्वलनको कार्यक्रम रहेको छ। म आजका प्रमुख अतिथि र आयोजकजीहरूलाई म अनुरोध गर्न चाहन्छु। आदरणीय सीता देवी श्रेष्ठज्यू, उहाँलाई पनि म परिचय गराउँदै अगाडि मञ्चमा आसन ग्रहण गरिदिनुका निम्ति अनुरोध गर्न चाहन्छु। लक्ष्मी श्रेष्ठज्यू, आदरणीय दाई, धरानका समाजसेवी हुनुहुन्छ, धरानको महानगरपालिकाको नेतृत्व गरिसक्नु भएको व्यक्तित्व, आदरणीय श्याम गोविन्द श्रेष्ठज्यू, शिला श्रेष्ठज्यू, दिवस मोहन परिजीज्यू, यशोदा कायस्थज्यू, हाम्रा आदरणीय समाजसेवी व्यक्तित्व हुनुहुन्छ, मदनमा अमात्यज्यू र जयन्ती लाखेज्यू, यीका सदस्यहरूको पनि व्यवस्था गरिएको छ र कार्य समितिको सदस्यमा सरोज प्रेसी वरिष्ठ व्यवसायी ईश्वर कुमार अग्रवालज्यू, यहाँलाई पनि आसन दिनका निम्ति परिचय गराउँदै म अनुरोध गर्न चाहन्छु। र सल्लाहकारको क्रममा रहनुभएका राम श्रेष्ठज्यू, यहाँलाई पनि म मञ्चमा आसन दिनका निम्ति अनुरोध गर्न चाहन्छु। यहाँले यो विषम परिस्थिति नै भन्नुपर्छ, यो परिस्थितिमा पनि हाम्रो निम्तोलाई स्वीकार गरेर सहभागी हुनुभएको छ। यहाँहरू सबैलाई आयोजकको तर्फबाट, कायस्थ गोपाल प्रसाद सल्लाह प्रतिष्ठानको तर्फबाट स्वागत गर्दै आफ्ना विचारहरू समेत राखिदिनुका निम्ति म स्थानका अध्यक्ष समाजसेवी मुकुल कायस्थज्यूलाई अनुरोध गर्न चाहन्छु। आज हाम्रो यस कायस्थ गोपाल प्रसाद सल्लाह प्रतिष्ठानको यो सुब्बा रत्न प्रसाद पत्रकारिता पुरस्कार र सम्मान कार्यक्रममा उपस्थित हुनुहुने हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि, धरानका अभिभावक, यस प्रदेश नम्बर एकका सभामुख श्रद्धेय हामी सबैले भन्ने प्रदीप सरलाई म आजको यस हाम्रो कार्यक्रमको प्रमुख अतिथिको प्रमुख अतिथि हामीले को रूपमा पाएका छौँ, उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै धरानका पूर्व नगर प्रमुख र हाम्रा अभिभावक मनोज कुमार म्याङ्गो, कुमार बाल कार्की सर, उहाँहरूलाई पनि आज यो प्रतिष्ठान र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै स्वागतको क्रममा हाम्रा परिवारका सदस्यहरू हुनुहुन्छ, मेरा आदरणीय दाजुहरू, भाउजूहरू, दिदी, भेनाज्यू, मामा, सानीआमाहरू, उहाँहरूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। या त्यस्तै हामीहरूले आह्वान गरेर हामीहरूले यो कार्यक्रममा बोलाएका पत्रकार साथीहरू, मेरा गुरुजनहरू र धेरै मेरा आफन्तहरू सबैलाई म नामी गरिनु मैले सकिनँ, यहाँलाई सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। यो कार्यक्रम हामीहरूले 2073 सालदेखि सुरु गरेका थियौँ, त्यति बेलाको पहिलो पुरस्कृत व्यक्तित्व हर्ष दाई पनि हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै पत्रकार महासङ्घका सुनसरीका निवर्तमान अध्यक्ष तथा केन्द्रीय सदस्य मेरा मित्र अमर खड्काजीलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। र त्यस्तै हाम्रो यो कमिटीको सदस्य मेरा मित्र कृष्ण कुमार अग्रवालज्यूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु र सबै पत्रकार साथीहरू उपस्थित सबै साथीहरूलाई म हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। यो कार्यक्रम गर्नुमा हामीहरूलाई हौसला प्रदान गर्नुहुने हाम्रा जो विशेष गरी माले मेरा उहाँले जो सल्लाहकार यस्तो हुनुहुन्छ, उहाँ धरानमा समाज सेवाको लागि सबैले चिन्ने व्यक्तित्व हुनुहुन्छ, उहाँले हामी छोरा बुहारीहरू नाति नातिनासँग पनि सल्लाह गर्नुभएपछि यो कार्यक्रम अवश्य पनि गर्नुपर्छ, यसले हामीहरूको जुन सामाजिक दायित्व छ परिवारको त्यो पनि पूर्ण हुन्छ भने धरान बजार बसाउनु हुने हाम्रा एक व्यक्तित्व जो कि हामीहरूको हजुरबुवा सुब्बा रत्न प्रसाद हुनुहुन्छ, उहाँको पनि लाई चिरस्मरणीय बनाउन सकिन्छ भनेर हामीले यो कार्यक्रम सुरुवात गरेका छौँ। र धरान बजार बसाउनु सँगसँगै योगदान गर्नुहुने हाम्रा हजुरबुवाको दाजु गङ्गा प्रसाद श्रेष्ठलाई पनि को पनि म यहाँ
स्मरण गर्न चाहन्छु। धरान हामीले सधैँ भनिरहेका हौँ, यो धरानबाट धरानबाट धरान भएको अपभ्रंश हामी सबैलाई थाहा छ। यो ब्रिटिसहरूले भारतको उत्तर भारतकोमा रेल विस्तार गर्दा त्यहाँ रेलको पटरीको लागि चाहिने, रेलवे स्लिपरको लागि चाहिने काठ, त्यति बेला लकडी लाइन काठको लाइन थियो भने यो धरानको चाहिँ सर्प काठ सबैभन्दा राम्रो छानिएर लगाइएको भने हामीले सुनेका छौँ। र यस कार्यमा गङ्गा प्रसाद श्रेष्ठ र सुब्बारत्न प्रसाद श्रेष्ठले अग्रणी भएर भूमिका खेल्नुभएको थियो भने तत्कालीन श्री तिङ सरकारले हाम्रा हजुरबुवा सुब्बारत्न प्रसादलाई काठमालको सुब्बाको पदवी दिएर यहाँ खटाइएको हामीले पाएका छौँ। र जब यो फडानी हुँदै गयो, अहिले हामीहरू र बस्ती बस्नु थाल्यो, पहिले चाहिँ तिन नम्बर वार्ड जुन कि हामी पहिले अहिले चन्द्रपुर बजार भन्छौँ, त्यहाँ खोल्सा पानी भनेर भन्छ, त्यो ठाउँदेखि बस्ती सुरु भएर क्रमशः विस्तार भएको र करिब 1957-58 हाम्रो हजुरबुवाले श्री तिनबाट बक्स गराएर यहाँ बजार बसाउनु भएको हामीले पाएका छौँ। र मनोजी हुनुहुन्छ, उहाँको पालमा यो निर्णय पनि भएको हो र त्यति बेलाको धरानको शतवार्षिक उत्सवको उपलक्ष्यमा बसोबास गराउनु प्रथम व्यक्तित्व भनेर हजुरबुवालाई सम्मान पनि प्राप्त भएको छ। र हजुरबुवाले त्यति बेला धरान अस्पतालको लागि जग्गा र अस्पताल स्थापना गराउनु भएको थियो र दन्तकाली र पिण्डेश्वर मन्दिरमा उहाँले जीर्णोद्धार गराउनु भएको हामी त्यहाँ शिलालेख पाउँछौँ भने बरा क्षेत्र मन्दिरको पनि केही जीर्णोद्धार र त्यहाँ पालाहरू राख्नुभएको हामीले त्यहाँ पाउँछौँ। र त्यस्तै धरान चत्रा जाने बाटो हजुरबुवाकै पालामा बनाइएको थियो र बरा क्षेत्र जाने बाटो चाहिँ हजुरबुवाले बनाउँदा बनाउँदै सुरु गर्न गर्दा नै हजुरबुवाको स्वर्गीय भएकोले गर्दा उहाँको जीवनकालमा त्यो पूर्ण हुन सकेन। र बुवा हाम्रो गोपाल प्रसाद कायस्थ पनि कुनै बेलाको धरानको एउटा राजनीतिक व्यक्तित्व नै हुनुहुन्थ्यो र साथसाथै रङ्गकर्मी पनि हुनुहुन्थ्यो। चन्द्रशेखर सर, राधा उदास, मानबहादुर राईहरू उहाँहरूको समकालीन साथीहरू हुनुहुन्थ्यो भने उहाँ 2019 सालमा वडा सदस्य पनि हुनुभएको थियो र 2019 फागुनमा नै उहाँ राष्ट्रिय जिल्ला पञ्चायतमा पनि सदस्य निर्वाचित हुनुभयो। त्यस पश्चात 2021 सालको पहिलो राष्ट्रिय पञ्चायतको चुनावमा उहाँ उम्मेदवार हुनुहुन्थ्यो सुनसरी जिल्लाको र उहाँ त्यति बेला 2 भोटले पराजित हुनुभएको थियो। र त्यस्तै हाम्रो परिवार सबै नै सामाजिक कार्यहरूमा पनि अगाडि बढिरहेको छौँ र त्यस क्रममा हाम्रा सबैभन्दा ठुलो बुवा कालीप्रसाद श्रेष्ठले महेन्द्र क्याम्पसको लागि 1 बिघा जग्गा प्रदान गर्नुभएको छ र त्यहाँ अहिले ठुलो बुवा र ठुलो आमाको सालिक पनि हामीले त्यहाँ राख्नु पाएका छौँ। र त्यस्तै उहाँका सुपुत्र मेरा श्रद्धेय दाजु कृष्णप्रसाद श्रेष्ठ जो कि समाजमा अगाडि बढ्ने हुनुभएको छ, सामाजिक कार्य गर्नुभएको छ, यहाँ सबैलाई थाहा छ। त्यस्तै दिदी रम्भादेवी श्रेष्ठ कर्मचारी उहाँले बसन्त स्मृति धर्मशाला निर्माण गरेर पनि आफ्नो सामाजिक उत्तरदायित्वहरू पुरा गर्नुभएको छ। त्यस्तै हाम्रा श्रद्धेय माइला ठुलुबुवा भारत प्रसाद श्रेष्ठ जो कि हामी सबैले चिन्छौँ, यहाँ हाम्रो उहाँको सुपुत्र प्रीतम प्रसाद श्रेष्ठ हुनुहुन्छ र डाक्टर विक्रम प्रसाद श्रेष्ठ यहाँ सबैलाई थाहै छ। हाम्रो भारत प्रसाद ठुलुबुवा धरानमा नेपाल ब्याङ्क लिमिटेड पहिलोपल्ट स्थापना हुँदा खजान्ची कसलाई राख्दैन भनेर भन्दा उहाँलाई अनुरोध गरेर राखिएको थियो। र त्यस्तै ठुली आमाले ठुलुबुवाको इच्छा पुरा गर्दै बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा धर्मशाला भागवत प्रसाद श्रेष्ठ स्मृति धर्मशाला स्थापना गराइदिनु भएको थियो। त्यस्तै ठुलो फुपू विष्णुदेवी श्रेष्ठ उहाँहरू पनि धरानको एउटा त्यति बेला प्रतिष्ठित राजनीतिक र सामाजिक व्यक्तित्व हुनुहुन्थ्यो र धेरै स्कुल र विद्यालयमा उहाँले सहयोग पनि गरेर आउनुभएको थियो। र मैले अघि नै हामीहरू परिवारहरूका बारेमा बताइ नै सकेँ। अब योभन्दा पनि आज हामीहरूको यो मुख्य कार्यक्रम भनेको यो जुन सुब्बा रत्न प्रसाद पत्रकारिता पुरस्कार, यो हामीहरूले चाहिँ किन स्थापना गर्यौँ भन्दा काठमाडौँ पछि
विशेषगरी पूर्व क्षेत्र में हमीला जानकारी भारतार धरान रिटेरी वरीपरी धेरे युवा पत्रकार सक्रिय हो तस्ता पत्रकार हमें प्रोत्साहन यो पुरस्कार हमी स्थापना कर इसलिए आँदो पुस्ता अवश्य मार्गदर्शन कर हमीर को सामाजिक दायित्व पूरा होने हमीर यो पुरस्कार र साथ साथ ही विभिन्न व्यक्तित्व हमें सम्मान करने कर विद्यार्थी भाई बहनी छात्रवृत्ति प्रदान करने कर विशेषगरी साल साल छात्रवृत्ति प्रदान मेरा आमा को विशेष क्षेत्र पूर्वांचल ज्ञान चक्षु विद्यालय जिसका हम अंधा स्कूल परिचित छोड़ स्थापना कालदि वहाँ पहले सचिव होने तेस पच्चीस अध्यक्ष होमो काम करो क्षेत्र में वहाँ धीरे रुचि भारत एक निरंतर हमीर दृष्टिबीन बारी भाई बहनी हमें छात्रवृत्ति प्रदान कर शिक्षा निकेत शिक्षा सदन स्कूल में बुआ धेरे वर्षसम कोषाध्यक्ष भर काम करो विद्यालय का विद्यार्थी भाई बहनी हमीर साल साल छात्रवृत्ति दी रहा थे तो स्कूलमें दिने तर यह साल देखि यही यही कार्यक्रम में दिने वाले वहाँ अनुरोध कर प्रमुख अतिथि जी जस जो कि आज एकदम व्यस्त हो जो समय दिवसको हार्दिक आभार व्यक्त कर चाहिए वहाँ पुनः स्वागत करना चाहिए जगत गुरुजी कुछ भी क्षण में आँ सवार भाई हमीर वहाँ स्वागत करने मेरे यहाँ सबला पुनः हार्दिक स्वागत करते बाबजीहरु म कार्यक्रमलाई सरस्वती अगाडि बढाउन चाहन्छु। मानिस जन्मन छ र मर्छ र ती सबै मानिसहरूलाई हामी सम्झिरहन सक्दैनौँ र कोही यस्ता व्यक्तिहरू हुन्छन् जसलाई हामीले चाहेर पनि बिर्सन सक्दैनौँ जसले आफ्नो जीवनकालमा आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि उठेर समाज राष्ट्रका लागि केही गरेका हुन्छन्। त्यस्तै एक व्यक्तित्व शुभारत प्रसाद हुन् भन्ने कुरा हामीलाई जानकारी भइसकेको छ र उहाँकै पदचिन्हलाई पहिल्याउँदै र कायस्थ अनि श्रेष्ठ परिवारले समाजका लागि थुप्रै कामहरू गरिरहेको छ यसबाट हामीलाई पनि एउटा प्रेरणा र उत्साह जागेको छ र समाजका लागि केही गर्ने स्वागत गर्ने क्रममै म यहाँ उपस्थित रहनुभएका विभिन्न संस्थालाई नेतृत्व गरेका करिब करिब यहाँ मैले देखिरहेको छु धरानलाई नै नेतृत्व गर्न सफल व्यक्तित्वहरूको उपस्थित देखिरहेको छु। यहाँहरू सबैलाई म एक पुष्ट प्रतिष्ठानको तर्फबाट हार्दिक स्वागत तथा सम्मान गर्न चाहन्छु। आदरणीय उपस्थित महानुभावजीहरू र आजको यो कार्यक्रम पत्रकारिता क्षेत्रलाई केन्द्रित गरेर आयोजना गरिएको हो र म पत्रकार साथीहरू को हुनुहुन्छ उहाँहरूलाई पनि म आज परिचय गराउन चाहन्छु किनभने निरन्तर रूपमा कलम चलाइयो भने समाजले यहाँलाई सम्मान गर्छ भन्ने कुराको दृष्टान्त पनि यो कार्यक्रमले दिन गएको छ र आजको यो कार्यक्रममा हाम्रा परिवारका सदस्य प्राध्यापक डाक्टर विपुल प्रसाद श्रेष्ठ जीवी धर्मपत्नी लक्ष्मी हारा श्रेष्ठ जीवको उपस्थित रहेको छ म उहाँलाई स्वागत तथा सम्मान गर्न चाहन्छु। हाम्रा आदरणीय धरानका शिक्षा चेली गोकुल प्रसाद श्रेष्ठ जीव उहाँलाई रूपमा परिचय र सम्मान गराउन चाहन्छु र यस प्रतिष्ठानका सल्लाहकारको रहनुभएका हाम्रा आदरणीय शिक्षा चेली बुद्धिजीवी हामीसँग हुनुहुन्छ उहाँलाई पनि म स्वागत तथा सम्मान गर्न चाहन्छु। आदरणीय हाम्रा सर आनन्द आचार्यज्यू र यस्तै गरी शिक्षा सेवी सर हामीसँग हुनुहुन्छ राजविपल श्रेष्ठज्यू आजको उपस्थित महानुभावजीहरू कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु र कार्यक्रमलाई अगाडि बढाउने क्रममा म आज उपस्थित रहनुभएका पत्रकार साथीहरूको परिचय स्वागत सम्मान गर्दैछु। आफ्नो परिचय गरिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु दिलबहादुर राई दिव्या टेलिभिजनबाट प्रतिनिधित्व गरिरहनु भएको छ जीवन विष्ट एक्सन नेपाल युट्युब टिभीबाट हुनुहुन्छ खुसी लागेको छ र अरुण राई कृति टेलिभिजनबाट हुनुहुन्छ क्यामेरा पर्सन त्यस्तै गरी बिना गी तामाङ विश्वस्त सूत्रबाट प्रतिनिधित्व गरिरहनु भएको छ दिपेन्द्र श्रेष्ठ पालिका खबरबाट उहाँले प्रतिनिधित्व गरिरहनु भएको छ प्रशान्त श्रेष्ठ वा लेन्स फोटो स्टुडियो र फोटो पत्रकारिता गरिरहनु भएको छ र अहिले हामी सबै हुनुहुन्छ उहाँलाई स्वागत सम्मान गर्न चाहन्छु र यसै गरी गोपाल दाहाल लास्ट टाइम सम्म रत्न आचार्य अन्नपूर्ण पोस्टबाट उहाँले प्रतिनिधित्व गरिरहनु भएको छ र अन्य पत्रकार साथीहरू पनि आउनुभएको छ भने उहाँलाई म क्रमशः परिचय गराउने छु।
र अहिले कार्यक्रमलाई अगाडि बढाउने क्रममा कार्यक्रमको केन्द्रबिन्दुतर्फ म आउन चाहन्छु। पत्रकारिता पुरस्कार प्रदान गर्ने यो पुरस्कार प्रदान हामीले विगत 5 वर्षदेखि गर्दै आएका छौँ र यो यसपटकको पुरस्कार कसलाई प्रदान गरिएको छ भन्ने कुरा करिब करिब खुलासा भइसकेको छ र यसमा निर्णायक समितिमा 5 जना रहेका थियौँ। यसमा हाम्रा आदरणीय वरिष्ठ पत्रकार हर्ष सुब्बा र पत्रकार महासङ्घ सुनसरीका अध्यक्ष जनक ऋषि राई र नेपाल पत्रकार महासङ्घ सुनसरीका निवर्तमान अध्यक्ष अमर खड्का र सुनसरी उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष र समाजसेवी स्वरूप श्रेष्ठ र यस प्रतिष्ठानको सचिवको तर्फबाट स्वयं म मोहन श्रेष्ठ रहेका थियौँ र यो पत्रकारिता पुरस्कारको घोषणा गर्नका निम्ति म समितिका सदस्य नेपाल पत्रकार महासङ्घ सुनसरीका निवर्तमान अध्यक्ष अमर खड्काज्यूलाई अनुरोध गर्न चाहन्छु र उहाँ केन्द्रीय सदस्य नेपाल पत्रकार महासङ्घको केन्द्रीय सदस्य पनि हुनुहुन्छ। आजको यस कार्यक्रममा अध्यक्षताको आशीर्वाद गर्नुभएका कायस्थ गोपाल प्रसाद सभा प्रतिष्ठानका अध्यक्ष आर्यन दाजु मुकुल कायस्थ, यस संस्थाको संरक्षक आर्यन दिदी सरला कायस्थ, आजको कार्यक्रममा उपस्थित हुनुभएका यो कार्यक्रमको गरिमा गराउनको यो कार्यक्रम प्रतिष्ठा र भवन उपस्थित हुनुभएका प्रतिष्ठा नम्बर 1 का सभामुख आदरणीय प्रदीप कुमार भण्डारीज्यू, धरान नगरका पूर्व मेयर मनोज कुमार म्याङ्गज्यू, यस्तै गरेर शिक्षा क्षेत्रका अगुवा कुमार कार्कीज्यू, पत्रकारिताको पाठशालाका अगुवा पत्रकारिताको पाठशालाको रूपमा चिन्नुभएका आदरणीय दाई अग्रज दाई प्रेषक मित्र सेनानी हर्ष सुब्बा लगायत यस धरान क्षेत्रका विभिन्न सामाजिक संस्थामा नेतृत्व गरिरहनुभएका नेतृत्वकर्ताहरू, त्यस्तै गरेर कायस्थ परिवारका सम्पूर्ण सदस्यहरू, सँगसँगै मैले मान्नुपर्ने अग्रज पत्रकार लगायत अन्य सम्पूर्णमा म नेपाल पत्रकार महासङ्घ सुनसरी शाखाको निवर्तमान अध्यक्ष र अहिले नेपाल पत्रकार महासङ्घको केन्द्रीय कार्य समितिको केन्द्रीय सदस्यका हैसियतले यहाँहरू सबैजनालाई यस मोडमा हार्दिक नमस्कार गर्न चाहन्छु र कायस्थ गोपाल प्रसाद शर्मा प्रतिष्ठानले जुन मलाई सम्झेर यो पत्रकारिता पुरस्कार छनौट समितिमा राखेर अवसर प्रदान गरेकोमा सर्वप्रथम त हार्दिक आभार प्रकट गर्न चाहन्छु। खास गरेर अघि पनि मुकुल दाईले यो पुरस्कार स्थापना गर्नुको कारणबारे केही कुराहरू प्रश्न पारिसक्नु भएको छ र विगत 73 सालदेखि कायस्थ गोपाल प्रसाद शर्मा प्रतिष्ठानले यस सुनसरी क्षेत्रलाई कार्यक्षेत्र बनाएर पत्रकारितामा लामो समय योगदान गरेका अग्रजहरूलाई सम्मान गर्ने कार्यक्रम अन्तर्गत अहिलेसम्म हर्ष सुब्बा, त्यस्तै गरेर स्वर्गीय यम प्रधान कृष्ण मेरो दरसाल र निलिपा सुब्बालाई यो पुरस्कार प्रदान गरिसकेको छ र अब बिचमा 2076-77 सालमा कोरोना महामारीले गर्दाखेरि वितरण गर्न नसकेको कुरा पनि अध्यक्षले स्पष्ट पारिसक्नु भएको छ र यो 2074 सालदेखि यो पुरस्कार छनौट समितिमा म त्यतिखेर अध्यक्ष भएको हिसाबले गर्दाखेरि मैले त्यही समयदेखि म यो टिममा आबद्ध रहँदै आएको थिएँ र फेरि पनि यो टिममा रहेर मैले काम गर्ने अवसर पाएँ र अब यो प्रतिष्ठानको संरक्षक त्यसपछि अध्यक्ष उहाँहरू समाजसेवाको निम्ति एकदम समर्पित समाजसेवामै आफ्नो जीवन समर्पित गरिरहनु भएको अवस्थामा यो पुरस्कारको एउटा गरिमामय ऊ छ जसले गर्दाखेरि पनि यो पुरस्कारको महत्त्व छ। खास गरेर उमेरले 82 वर्ष पूर्ण लाग्नुभएको सरला कायस्थ अहिले पनि उहाँ समाजसेवाप्रतिको लगाव युवा उमेरको सक्रियता जत्तिकै उहाँ सक्रिय हुनुहुन्छ, सरल विचार, मिलनसार व्यवहार र परोपकारी भावना हुनुभएकोले उहाँ 2028 सालमा नेपाल रेड क्रस सोसाइटी सुनसरीको संस्थापक
अध्यक्ष गर्नुभएको थियो र उहाँले 21 वर्षसम्म नेपाल रेड क्रस सोसाइटी सुनसर शाखाको नेतृत्व सम्हाल्नु भयो। त्यसपछि 2068 सालसम्म उहाँले रेड क्रसको केन्द्रीय सदस्य उपाध्यक्ष भएर सेवा गर्नुभयो। उहाँकै नेतृत्वमा धरानमा रेड क्रस भवन काठमाडौँ बाहिर चाहिँ एम्बुलेन्स सेवा सञ्चालन गर्ने सुनसर रेड क्रस पहिलो बन्न पुग्यो भने इनौरामा रेड क्रस प्राथमिक विद्यालय स्थापना 2045 सालमा धरानमा भूकम्प बेसिक रिसर्च भूकम्प पीडितलाई उद्धार राहत पुनर्स्थापना त्यस्तै गरेर कोशी कडान पीडितलाई राहत उद्धार पुनर्स्थापना लगायतका कामहरू उहाँकै अगुवाईमा भएका थिए। मैले एकदम सारमा संक्षिप्त रूपमा प्रस्तुत गर्ने क्रममा उहाँले धरानमा पूर्वाञ्चल ज्ञान चक्षु विद्यालय स्थापना विकास र सञ्चालनमा उहाँको योगदान छ। त्यस्तै गरेर महिलालाई शिव सिकाएर आत्मनिर्भर बनाउनु होस्, आत्मनिर्भर बनाउन खोलिएका संस्थाहरू होस्, सिद्धि निवार परिषदको स्थापना, नेपाल परिवार नियोजन सङ्घ, नेपाल क्षयरोग निवारण सङ्घ, वसुन्धरा स्मृति सदन लगायत थुप्रै संस्थाको भवन निर्माणमा उहाँको योगदान छ। र यसरी उहाँले जुन समाज सेवाप्रति योगदान गर्नुभएको छ त्यसै गरी पत्रकारिता क्षेत्रमा योगदान पुर्याउने व्यक्तित्वहरूलाई म पुरस्कृत गर्छु भनेर जुन पवित्र सोचका साथ यो पुरस्कार स्थापना गर्नुभएको छ र उहाँले हिँडेको बाटोमा अहिले उहाँका छोरा मुकुल कास्ता पनि त्यही बाटोमा हिँडिरहनु भएको छ, जसले गर्दाखेरि शर्मा दिदी संरक्षक र मुकुललाई अध्यक्ष गरेर पत्रकारिता क्षेत्रमा योगदान पुर्याउनेहरूका निम्ति जुन एउटा पुरस्कार स्थापना गरेर पत्रकारलाई हौस लगाउने पत्रकारिताको पत्रकारिता क्षेत्रलाई अझै मर्यादित बनाउने काममा उहाँको योगदान छ। यसका निम्ति हामी पत्रकारिता क्षेत्रमा काम गर्नेहरूले उहाँले गरेको कार्यलाई उच्च प्रशंसा गर्नुपर्ने हुन्छ। पुरस्कृत हुने सम्मानित हुने व्यक्तित्व को हुनुहुन्छ त भन्ने सवालमा म उहाँको बारेमा थोरै संक्षिप्त जानकारी प्रदान गर्न चाहन्छु। उहाँ खास गरेर विक्रम सम्वत 2042 सालदेखि काँचुली साप्ताहिक पत्रिकाबाट लेखन यात्रा सुरु गर्नुभएको थियो र उहाँले 2045 सालदेखि खबर पत्रिकाको रूपमा काम गर्न थाल्नुभएको थियो। सुरुवातमा उहाँले काठमाडौँबाट प्रकाश हुने स्वतन्त्र नेपालबाट संवाददाताको रूपमा पत्रकारिता थाल्नुभएको थियो। 2046 सालको अन्त्यसम्म धरानमा स्थानीय पत्रिकाहरूको रूपमा कुनै गतिलो साप्ताहिक पनि थिएन र त्यो बेला जिल्ला प्रशासन कार्यालयमा करिब करिब 30 जति पत्रिकाहरू दर्ता थिए तर ती 30 ती साप्ताहिक पत्रिका पनि एकदमै भूमिगत रूपमा प्रकाशन हुने गर्थे। र धरानको सन्दर्भमा प्रजातन्त्र स्थापना पूर्वको अवधिमा पत्रकारिता एकदमै कमजोर थियो र प्रजातन्त्र स्थापना भएको केही समयसम्म पनि धरानमा खासै रूपान्तरण नदेखिएपछि उहाँले धरानमै बसेर झापाको दमकबाट प्रकाशित हुने स्वाधीन संवाद साप्ताहिकमा काम गर्नुभएको थियो। त्यस्तै गरेर झापा चन्द्रगढीबाट प्रकाशित हुने विवेचना दैनिकमा काम गर्नुभएको थियो। पछि धरानबाट भवानी बरालको नेतृत्वमा अर्थात् सम्पादनमा विजयपुर साप्ताहिक प्रकाशित भएपछि उहाँ त्यो टिममा उपसम्पादकको जिम्मेवारी लिएर काम गर्नुभएको थियो र 2050-51 सालताका धरानमा 1000 बेडको मेडिकल कलेज र हस्पिटल स्थापना गर्ने क्रममा पत्रकारको एक टोलीले ब्लास्ट पत्रिका दर्ता बेगर बिना दर्ता एउटा अभियानका रूपमा प्रकाशन सुरु गरेको थियो। खास गरेर त्यो पत्रिकाको त्यतिखेरको मुख्य लक्ष्य भनेको धरानलाई आर्थिक रूपमा अगाडि बढाएर विकास निर्माणको काममा अग्रसर गराउने थियो र जब ब्लास्ट 2052 सालमा औपचारिक रूपमा प्रशासन कार्यालयमा दर्ता भयो र ब्लास्टको प्रकाशन सुरुवात ब्लास्टको प्रकाशन औपचारिक रूपमा सुरुवात भइसके पश्चात आजको सम्मानित अग्रज संस्थापक सम्पादकको रूपमा रहनुभएको थियो र उहाँसहित अग्रज पत्रकार राजकुमार कार्की र आनन्द श्रेष्ठको आपसी सल्लाह र समझदारीमा त्यो ब्लास्ट प्रकाशन भएको थियो। ब्लास्टको नियमित प्रकाशन सँगै पूर्वमा थुप्रै साप्ताहिक पत्रिका दैनिक पत्रिकाहरू प्रकाशन हुन थाले, सञ्चालन हुन थाले। पत्रिकाको प्रकाशन बढ्दै जाँदा उहाँले नेपाली पत्र साप्ताहिक काठमाडौँ, दृष्टि साप्ताहिक काठमाडौँ, मधुमास मासिक काठमाडौँको पत्रिकामा पनि रहेर उहाँले काम गर्नुभएको थियो।
2058 सालदेखि आफ्नै प्रकाशन र सम्पादनमा उहाँले विश्वस्त सूत्र साप्ताहिक सञ्चालन गर्दै आउनु भएको छ। राजनीति शास्त्रमा स्नातकोत्तर र एलएलबी गर्नु भएको उहाँ डोमच ब्रो हास्य व्यङ्ग्य मासिकको सम्पादक प्रकाशक समेत हुनुहुन्छ। उहाँले याख्या भाषाको शब्द संग्रह याख्या याख्या चेला सिक्ला त्यस्तै गरेर च्याम्मी याख्या नेपाली अङ्ग्रेजी भाषा कविता संग्रह र अन्य विविध पुस्तक र प्रकाशन सम्पादनको जिम्मेवारीमा रहेर काम गर्नुभएको छ। उहाँ नाटक क्षेत्रको जमेको पत्रकारको रूपमा परिचित हुनुहुन्छ र उहाँले यो अवधिमा पत्रकारिता गर्ने अवधिमा थुप्रै सङ्घ संस्थाबाट उहाँ सम्मानित र पुरस्कृत हुनुभएको छ, जस अन्तर्गत उहाँ सूर्य विक्रम कर्मचारी स्मृति सृजनशील युवा पत्रकारिता पुरस्कार 2053 प्राप्त गर्नुभएको छ। किरात याख्या छुम्ब सुनसाईद्वारा प्रतिभा सम्मान 2056 प्राप्त गर्नुभएको छ। मोपसरमा रहेर नेपाली पत्रकारिताको उत्थान र विकासमा निरन्तर योगदान दिए बापत हाम्रो कोशी आवाज साप्ताहिकद्वारा सम्मान 2063 सालमा उहाँलाई गरिएको छ। नेपाली पत्रकारितामा निर्भीक पत्रकारिता र निरन्तर जनसञ्चारको संस्कृति स्थापना गरेर योगदान पुर्याए बापत क्रान्तिकारी पत्रकार सङ्घ सुनसाईद्वारा 2066 सालमा उहाँलाई अभिनन्दन गरिएको छ। जिल्ला विकास समिति जो नेपाल पत्रकार महासङ्घले स्थापना गरेको पुरस्कार जिल्लाको सर्वाङ्गीण विकासमा योगदान गरे बापत सृजनशील पत्रकारिता पुरस्कार 2066 उहाँले प्राप्त गर्नुभएको छ। पत्रकारिता क्षेत्रमा अथक योगदान पुर्याए बापत दिव्यरोशनी साप्ताहिकद्वारा क्विन गोर्खा सार्जन स्वर्गीय प्रभुराम राई उत्कृष्ट पत्रकारिता पुरस्कार 2067 प्राप्त गर्नुभएको छ। त्यस्तै गरेर लामो समयदेखि पत्रकारितामा सक्रिय रही आदिवासी क्षेत्रमा उल्लेख योगदान पुर्याएर हरिज सम्मान 2070 प्राप्त गर्नुभएको छ। भर्खर नेपाल पत्रकार महासङ्घ सुनसाईले 2077 साल फागुनमा उहाँलाई अर्को एउटा पुरस्कार प्रदान भएको छ भने उहाँ साहित्य क्षेत्रमा पनि उहाँले विभिन्न पुरस्कार सम्मान र अभिनन्दन गरिएको छ। त्यसको लिस्ट पनि लामै छ। अब यति भइसके पश्चात हामीले उहाँलाई स्वाभाविक रूपमा हामीले चिनि पनि सक्यौँ, अनुमान पनि गरिसक्यौँ। उहाँ हुनुहुन्छ गोपाल देवान। उहाँलाई एकदमै धन्यवाद, हार्दिक स्वागत सम्मान गर्न चाहन्छु र म बिदा हुन चाहन्छु। आदरणीय गोपाल देवानज्यू हामीसँग सहकारी आइसक्नु भएको छ। उहाँलाई अगाडि लैजानुका लागि म अनुरोध गर्न चाहन्छु, महसँग अगाडि लैजानुका निम्ति वाचन गरेर यहाँलाई सुनाउन चाहन्छु। श्री गोपाल देवानज्यू धरान सुनसरी, सुनसरीको धरानमा रहेर काँचुली साहित्यिक पत्रिकाबाट 2042 सालदेखि लेखन यात्रा सुरु गरे। 2045 सालदेखि काठमाडौँबाट प्रकाशित हुने पत्रिका स्वतन्त्र नेपाल पत्रिकाबाट पत्रकारिता प्रारम्भ गरे। निरन्तर सञ्चार माध्यमबाट सूचना सम्प्रेषण गरी जनचेतना प्रवाह गर्ने जस्तो ज्ञानवर्धक कार्यमा संलग्न रहनुभएका उत्साहित र स्थापित प्रतिभा यहाँ अवयात र तपस्यारत एक अनुकरणीय व्यक्ति हुनुहुन्छ। पूर्वको नाम चलेको राष्ट्रिय दैनिक पत्रिका ब्लास्टका संस्थापक सम्पादक समेत रहनु भएको तपाईँले विभिन्न छापा माध्यमबाट नेपाली पत्र साहित्यिक काठमाडौँ दृश्य साप्ताहिक काठमाडौँ विजयपुर साप्ताहिक धरा स्वदिन सम्पादक साप्ताहिक गम विवेचना दैनिक झापा काठमाडौँका मधुमास साप्ताहिकको विभिन्न जिम्मेवारीमा रहेर काम गरिसक्नु भएको छ। अहिले धरानबाट प्रकाशित हुने विश्वस्त सूत्र साप्ताहिकको सम्पादक प्रकाशक रहनु भएको उहाँ डोमर ब्रो हास्य व्यङ्ग्य मासिकको सम्पादक प्रकाशक भई निर्विरुद्धतापूर्वक कार्य गरी सम्पादन गरिसक्नु भएको छ। त्यस्तै उहाँले याख्या भाषाको शब्द सङ्ग्रह त्यस्तै गरी जुन के अरे याख्या नेपाली अङ्ग्रेजी कविता सङ्ग्रह र अन्य विविध पुस्तकहरूको सम्पादन गर्नुका साथै नाटक क्षेत्रमा जमेका सृजनशील पत्रकार हुनुहुन्छ। विभिन्न आरोह अवरोहलाई पार गर्दै यहाँले 3 दशक अघिदेखि अविरल रूपमा पुर्याउनु भएको योगदानको यस कायस्थ गोपाल प्रसाद सल्लाह प्रतिष्ठानबाट उच्च मूल्याङ्कन गर्दछ। पत्रकारिता क्षेत्रमा पुर्याउनु भएको योगदान स्वरूप थुप्रै संस्थाबाट सम्मानित व्यक्तित्व यहाँलाई कायस्थ परिवारका अग्रज विक्रम सम्बत 1957 धरान बजार बसाउनु हुने सुब्बा दत्त प्रसादका पुण्य स्मृतिमा स्थापना गरिएको रु 41,000 राशिको सुब्बा दत्त प्रसाद पत्रकारिता पुरस्कार 2078 सहर्ष विभूषित गर्दछौँ। आगामी दिनहरूमा पनि तपाईँको
नेपाली पत्रकारितामा लोकप्रिय छवि सदा कायम रहोस् भन्ने अपेक्षा गर्दै उत्तरोत्तर प्रगति तथा निरन्तर क्रियाशीलताको निम्ति शुभकामना व्यक्त गर्दछौँ। एक मंसिर 2078 सचिव मोहन श्रेष्ठ, संरक्षक सरलाका आयस्थ, आजका प्रमुख अतिथि माननीय प्रदीप कुमार भण्डारीज्यू र अध्यक्ष मुकुल कायस्थ। प्रदेश सभाका सभामुख आदरणीय सर प्रदीप कुमार भण्डारीज्यूलाई अगाडि आइदिनुहुनका निम्ति अनुरोध गर्न चाहन्छु। उहाँलाई सम्मान पत्रले सम्मान गरिदिनुहुनका निम्ति अनुरोध गर्न चाहन्छु। आदरणीय यस संस्थाका संरक्षक सरलाका आयस्थज्यूले दोस्रो औँलाको सम्मान गरिसक्नु भएको छ र फुलमालाले हामी स्वागत गर्दैछौँ भने सम्मान पत्र प्रदान गरिराख्न लागेका छौँ। र अध्यक्षज्यूबाट 43,000 धनराशिले पुरस्कृत सबै गरिदिनुका निम्ति म अनुरोध गर्न चाहन्छु। हामी सबै विद्याकर्मीको तर्फबाट सम्मानित हुनुभएकोमा उहाँलाई विद्याकर्मीको तर्फबाट, घरानीहरूको तर्फबाट र सामाजिक क्षेत्रबाट पनि बधाई ज्ञापन गर्न चाहन्छु। दृष्टिविहीन व्यक्तित्व तौसी क्याम्पस धरानका विद्यार्थी जो बिए प्रथम वर्षमा मेजर अङ्ग्रेजी लिएर अध्ययनरत हुनुहुन्छ, उहाँ हुनुहुन्छ लिङ्गा भोटे। उहाँलाई 15,000 रुपियाँको धनराशिले हामी छात्रवृत्ति प्रदान गर्दैछौँ। यो धनराशिको पुरस्कार र मालाले सम्मान गरिदिनुहुनका लागि आजका प्रमुख अतिथि आदरणीय सर प्रदीप कुमार भण्डारीलाई अनुरोध गर्न चाहन्छु। ताली बजाएर उहाँको सम्मानमा सहयोग गरिदिनुहुनका निम्ति अनुरोध गर्न चाहन्छु। र यस्तै गरी शिक्षा सदन माध्यमिक विद्यालय कक्षा 10 रोल नम्बर 1 रहेको अध्ययनरत विद्यार्थी कविता चौलागाई, उहाँलाई पनि म सम्मानका निम्ति अनुरोध गर्न चाहन्छु। र उहाँ सँगसँगै म शिक्षा सदन माविका प्रधान अध्यापक अमर बहादुर बसेतज्यूलाई पनि उहाँसँगै अगाडि आइदिनुहुनका निम्ति म अनुरोध गर्न चाहन्छु। र उहाँलाई 10,000 रुपियाँको धनराशिको छात्रवृत्ति प्रदान गरिएको छ। हामी धेरै धेरै बधाई र उज्जवल भविष्यको दुवै विद्यार्थीहरूलाई शुभकामना समेत व्यक्त गर्न चाहन्छौँ। धन्यवाद। क्षेत्रमा साहित्यको क्षेत्रमा र समाजका विभिन्न क्षेत्रमा काम गरिराख्नु भएको छ र उहाँका केही अनुभवका कुराहरू हामी सुन्न चाहन्छौँ। र अहिले भने म आजका सम्मानित व्यक्तित्व बहुआयामिक प्रतिभाका धनी गोपाल देवानज्यूलाई म आफ्ना विचार राखिदिनुहुनका निम्ति अनुरोध गर्न चाहन्छु। उद्घोषक मित्र मोहन श्रेष्ठज्यू, आजको यस सम्मानित कार्यक्रमका सम्माननीय अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अन्य अतिथिज्यूहरू र आमन्त्रित व्यक्तित्वहरू, म यस घडीमा स्वाभाविक रूपमै आह्लादित छु, हर्षित छु र मलाई यस पुरस्कार र सम्मानको कार्य सम्झेर सम्मानित र पुरस्कार प्रदान गर्नुहुने संस्था कायस्थ गोपाल प्रसाद सरला प्रतिष्ठान र प्रतिष्ठानका व्यक्तित्वहरू र जुन छनौट समिति गठन गरिएको थियो उक्त छनौट समितिमा रहनुभएका विज्ञजनहरू सबैलाई म मेरो दिलको अथक गहिराईबाट हार्दिक नमन र साधुवाद टक्राउन चाहन्छु। म पुरस्कारको बारेमा थोरै बोल्न चाहन्छु। यो पुरस्कार सम्मान भन्ने कुरो अपेक्षा गरिएर गऱ्यो भने त्यो चाहिँ अलिकति गलत परम्परा हुँदो रहेछ। तर समाजलाई केही दिन्छु भनेर गर्दाखेरि सानोमा हामी झन्डी मुकुट खेल्दा रोपे फल्छ रोपे फल्छ रोपे फल्छ भनेर छेउमा बसेर कराइरहेको मान्छे को कुरा सुनेर हामी रोपिहाल्थ्यौँ झन्डीमा मुकुटमा होइन केहीमा र कहिले कहिले ट्रिपल चौबल पनि पर्थ्यो। र यसरी नै समाजमा केही रोपिरह्यो भने समाजलाई केही योगदान हामीले दिइरह्यो भने त्यो योगदान केही कालक्रम पछाडि फर्किँदो रहेछ भन्ने यो पुरस्कार यो सम्मानले आज प्रमाणित गरेको मैले महसुस गरेको छु। र यो पुरस्कार सम्मान भन्ने कुरो रेललाई कोइला जस्तै इन्धन हो, जसले व्यक्तिलाई सामाजिक अभियन्तालाई
सर्जकलाई र समाज सेवामा लागेका तथा पत्रकारिता हरेक क्षेत्रमा लागेका व्यक्तिलाई ऊर्जा प्रदान गर्छ र त्यो ऊर्जाले उक्त व्यक्तिलाई आफ्नो प्रतिबद्धता जिम्मेवारी बोध गराउँदै अझ बढी उत्साहका साथ काम गर्ने अभिप्रेरणा पनि प्रदान गर्दछ भन्ने मेरो सोच रहेको छ र म यस्तै अवधारणा राखेर यो पुरस्कारलाई आज मैले ग्रहण गरेको छु र साथै यो पुरस्कार कुनै पनि व्यक्तिको योगदानको मूल्याङ्कन पनि हो र मेरो 36 वर्षे पत्रकारिताको मूल्याङ्कन आज भएको छ र गरिदिनु भएकोमा म कास्त गोपाल प्रसाद सरला प्रतिष्ठानलाई पुनः हार्दिक नमन तथा साधुवाद व्यक्त गर्न चाहन्छु। मेरो पत्रकारिताको बारेमा अघि नै मेरा मित्र अमर खड्काज्यू र आजका उपस्थित ज्यूले पनि यहाँ व्यक्त गरिसक्नु भएको छ। म धेरै तितामिठा कुराहरू छन् आजको यस संस्थामै केन्द्रित हुन चाहन्छु। तपाईँले लाइफमा देखिरहनु भएको छ सरला कास्तजीलाई, उहाँलाई म केही उपमा मानेर केही आफ्ना विचारहरू अवधारणाहरू व्यक्त गर्न चाहन्छु। समाज सेवाको क्षेत्रमा सरला दिज्यूको जुन एउटा सार्थक अथक योगदान रहेको छ त्यो योगदानले वास्तवमै समाज सेवाको असल र असली चरित्रलाई उद्घाटन गरेको मैले अनुभव गरेको छु। उहाँको दिव्य र सौम्य अनुहार अहिले मेरो अगाडि छ। उहाँको मुस्कान सधैँ समाज सेवाको क्षेत्रमा एउटा गहनाको रूपमा आइरहन्छ। मृत्यु भाषिता त उहाँको अर्को गहना हो र उहाँले जुन रूपमा समाज सेवामा आफ्नो योगदान अथकता भगीरथताका साथ दिइरहनु भएको छ त्यो वास्तवमै हिन्दीमा भन्दा काबिले तारिफ भनेर भन्छ, होइन? अत्यन्तै प्रशंसा योग्य अनुकरणीय छ। म केही कुरा राख्न चाहिरहेको छु। त्यो कुरा के हो भने समाज सेवाको क्षेत्रमा अहिले यति बेलाको समयमा हिजआज यो समाज सेवाको काँचुली ओढेका व्यक्तिहरू बेसमारीको खुसी मारिरहेका छन् र समाज सेवालाई मिठो मियामा बनाएर कमाइको माध्यम पनि बनाइरहेका छन्। यो समाज सेवा एउटा काँचुली भएको छ, देखावटी भएको छ। सुरुवातदेखि अन्त्यसम्म अहिलेसम्म पनि यसमा लागिरहनु जुन व्यक्तित्व सरला दिदीमा मैले पाएँ त्यो अनुकरणीय व्यक्तित्व मैले आफ्नो जीवनमा अनुकरण गर्नेछु भन्ने यहाँ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र यही कुरा अब के फेसबुकीय भाषामा भन्दाखेरि चाहिँ तेरो आइडी कस्तो हो भन्दा फेक आइडी हो कि राइट आइडी हो भनेर हामी सोध्छौँ। अहिले समाजसेवामा पनि फेक समाजसेवी हो कि होइन ओर्जी समाजसेवी हो त उहाँ ओर्जी समाजसेवी, उहाँ ओर्जी समाजसेवी सरला नाम जस्तै सरल समावेशी के अरे समाजसेवी र सरल समाजसेवी हुनुहुन्छ। ती व्यक्तित्वलाई हामीले अनुकरण गरेर हामीले पत्रकारितामा पनि प्रयोग गर्यौँ भने पत्रकारिताको क्षेत्रमा पनि एउटा नयाँ आयाम थपिने मैले बुझेको छु। र पत्रकारितामा पनि यो जसरी समाज सेवा यो अहिले समाजको विभिन्न सेक्टरमा क्षेत्रमा मात्रै पत्रकारिता अथवा समाज सेवामा होइन अन्य क्षेत्रमा पनि फेक र अर्जीको कुरा चक्कर चलिरहेको छ र यो पत्रकारितामा पनि फेक र अर्जीको अहिले युट्युबर पत्रकारहरू यहाँ युट्युबर साथी कोही हुनुहुन्छ भने राम्रो युट्युबर साथीहरू पनि हुनुहुन्छ तर धेरै युट्युबर साथीहरू चाहिँ पत्रकारिताको प पनि नजान्नेहरू एउटा मोबाइल चाहिँ के भनेदेखि 20-25 हजारको मोबाइल भेटायो भने त्यो मोबाइलले चाहिँ बेसी चाहिँ के भनेदेखि हङ्गामा गर्ने खालको सुट गरेर चाहिँ हालिदिने र अनि त्यो भ्युजका आधारमा पैसा कमाउने लोभ अर्को दिइरहेका छन्। पत्रकारिता सेवा समर्पण हो र देश र समाजप्रतिको उत्तरदायित्व पत्रकारिता सही सत्यको उद्बोधन हो, उद्घाटन हो। त्यो गरेन भनेदेखि पत्रकारिता मर्छ। पत्रकारिताको मूल्य मान्यता र महत्ता अहिले वास्तवमा हिजो जुन थियो आज त्यो घटेर जानुको अर्थ पनि त्यही हो र यो पत्रकारितामा पनि फेक पत्रकार र पत्रकारिताको अलिक बोलबाला बढेको छ। हिजोको तुलनामा चाहिँ प्रतिशत बढेको छ, होइन?
त्यसमा हामीले समयमा सचिनु पर्छ। सरला दिजुको जुन अथक समाज सेवा र जुन सार्थक समाज सेवा हो त्यसलाई अनुकरण गरेर हामीले अथकता र सार्थकतालाई जोडेर पत्रकारितालाई सत्य र सहीको निष्पक्षताको आधारमा हामीले गर्यौँ भने त्यसले समाजलाई राम्रो उत्पादन दिनेछ भन्ने मेरो धारणा हो। र यसरी नै हामीले आगामी दिनमा पत्रकारिता गर्दा होस् या समाज सेवा गर्दा होस् अथवा समाजको कुनै पनि अन्य क्षेत्रमा काम गर्दा होस् हामीले ओर्जी भएर गरौँ, हाम्रो दिलैबाट गरौँ, हामीले त्यहाँ फर्जी भएर होइन, त्यहाँ हामीले फेक भएर होइन, एकदम दिल र दिमागलाई सही सलामत राखेर निष्पक्षताका साथ अगाडि बढौँ भन्ने सबैलाई आग्रह गर्दै विशेष गरेर नयाँ पत्रकार साथीहरूलाई म के आग्रह गर्छु भने हाम्रो जमाना थियो मिसनको, अहिले जमाना छ चाहिँ व्यवसायी पत्रकार भनेर, तर व्यवसायिकताको नाममा हामीले गलत ट्र्याक चाहिँ लिनु भएन, मिसन पनि छाड्नु भएन। हामीले प्रजातन्त्र लोकतन्त्र गणतन्त्र छाडिदिउँ भने पत्रकारिता आफै पनि नजरबन्दमा पर्छ, पत्रकारिता आफै पनि बन्दी गृहमा पर्छ। हिजो पञ्चायत कालको कालरातिमा हामीले बुझेको कुरा हो त्यो, हिजो हामीले घरमा चिया खाएर घरमा भात खाएर घरमा आमा बुवाको चाहिँ के भने गाली सुनेर अझ स्वास्नी छोराछोरी हुनेको चाहिँ बेकामे मान्छे भन्ने गाली सुनेर पनि प्रजातन्त्रको स्थापनार्थ हामी पत्रकारितामा लागेका मान्छेहरू केही पाउने प्राप्ति गर्ने आशै थिएन, पत्रकारिताबाट खान पाइन्छ भने त त्यो कुरै थिएन। पत्रकारिताबाट पञ्चायती कालरातिलाई समाप्त गर्ने, जनताको जनचेतना वृद्धि गर्ने र जनताको जनचेतनाको माध्यमबाट हतियारबाट यो कालरातिलाई खतम गरेर यहाँ एउटा चाहिँ प्रजातन्त्रको सुनौलो बिहानी जन्माउने भन्ने जुन मिसन थियो, लक्ष्य थियो, त्यो लक्ष्य प्राप्ति गर्नको लागि पत्रकारिता गरिन्थ्यो, गरिँदै आइएको। र पछि व्यावसायिकतालाई पनि हामीले अप्नाउनु पर्छ, किनभने अहिलेसम्म पनि व्यावसायिक हुन सकेको छैन पत्रकार, ठुल्ठुलो हाउस चाहिँ भएको छ। हिजो हामीले खाइ नखाइ पत्रकारिता गर्दाखेरि पत्रकारिताकै दमन गर्ने, पक्रिने, होइन बुट लाठी गोली समेत हान्ने, सरकारका ताबेदार गर्ने मान्छेहरू आज चाहिँ के भनेदेखि फेरि पत्रकारितामै लगानी गरेर पैसा कमाएर आएका छन्। यो अचम्मको चाहिँ के भनेदेखि कुरा छ। र त्यही कारणले हो व्यावसायिकताको नाममा अहिले के हुन्छ पत्रकारिता चाहिँ के भने सत्ताको लठेर भइरहेको छ, सत्ताको लठेत होइन, व्यवसायीहरूको लठेत होइन, उनीहरूको चाहिँ के भनेदेखि के अरे गलत प्रशंसक होइन, हामीले त पत्रकारिता जहिले पनि सत्ताको प्रतिपक्षमा स्थायी प्रतिपक्षमा रहनुपर्छ र सत्तालाई चाहिँ बाटो देखाउनुपर्छ भनेर सही सत्यको खेती गर्नु सक्नुपर्छ। यो कुरालाई लियो भने र सत्ताको दलाली गर्न छोड्यो भने मात्रै पत्रकारिता खस्टाएर जान्छ, पत्रकारिताको सही व्यवसायिकताको विकास हुन्छ। यो कुरालाई अबका नयाँ पत्रकारहरूले बुझ्नु जरुरी छ र यसलाई अवलम्बन गरेर अगाडि बढेको खण्डमा मात्रै स्थायी हुन्छ। र स्थायित्व भन्ने कुरा चाहिँ के हो भने सधैँभरिलाई भन्ने कुरा हो, होइन भने दुई चार दिन आएको रमाइलो गर्न पत्रकारितामा हाहु गरिन्छ अनि त्यहाँदेखि बिट मारिन्छ चलिन्छ भन्ने हो भने त्यस्ताहरूलाई हामीले चिन्नुपर्छ, त्यस्ताहरूले पत्रकारिताको गरिमा र महत्त्वलाई चाहिँ डुबाउँछन् र समाप्त पार्छन् भन्दै। र आज मलाई यो सम्मानित क्षणमा सम्मान र पुरस्कार प्रदान गर्नुहुने कायस्थ गोपाल प्रसाद सरला प्रतिष्ठानका पदाधिकारीहरू र व्यक्तित्वहरूप्रति पुनः हार्दिक नमन र साधुवाद व्यक्त गर्दै मेरो मन्तव्य यही बर्खास्त गर्दछु। धन्यवाद। व्यक्तित्व सम्मानित व्यक्तित्व गोपाल देवरामजीलाई म आशुलाई जोड्न लागेको छु र आज भएको छ उहाँलाई मञ्चमा सत्तामा म स्वागत गर्न चाहन्छु, जनजी आइदिनुहोस् न, अनुरोध गर्न चाहन्छु र यस सम्मानलाई स्वीकार गरिदिनुका लागि अनुरोध गर्न चाहन्छु, स्वागत सम्मान गर्न चाहन्छु। सागर सिंह जाली म फोटो पत्रकार दिव्यकेश्वर साप्ताहिकबाट, त्यस्तै गरी गोपाल कामत विद्यापति यहाँलाई म स्वागत सम्मान गर्न चाहन्छु। एक न्युज टेलिभिजनका विनय प्रधान आइपुग्नु भएको छ, विनय प्रधान यहाँलाई प्रदीप श्री म्यानेङ्गो यहाँलाई म स्वागत तथा सम्मान गर्न चाहन्छु। र अब मैले म आसन ग्रहणकै क्रममा हामीलाई अत्यन्तै व्यस्त समय प्रदान गर्छु भने नेपालका ऐतिहासिक प्रथम जगद्गुरु अनन्त श्री दिवोसित
नेपालका ऐतिहासिक प्रथम जगद्गुरु आनन्दश्री जुगोशी श्री श्री बाबा सन्त मोहन सन्त देवाचार्यजीको स्वागतमा प्रग्रहा तालीले सम्मान प्रदान गर्दै म अनुरोध गर्न चाहन्छु। धन्यवाद। अब यस पछाडि हामी सम्मान एवं पुरस्कारको क्रममा अगाडि बढाउन चाहन्छौँ। तर हामीले हाम्रै माझमा नेपालका इतिहास प्रथम जगद्गुरुलाई पाएका छौँ र उहाँको सामिप्यतामा हामी रहँदाखेरि हामीलाई गर्व लागेको छ। अब उहाँको आसन ग्रहणको क्रम रहेको, उहाँको सम्मान र पुरस्कारको क्रम रहेको छ। अब भने नेपालका प्रथम ऐतिहासिक जगद्गुरु आनन्द श्री त्रिभोजी श्री श्री बाल सन्त मोहन सन्त देवाचार्यज्यूलाई सम्मानको निम्ति अगाडि उपस्थित भइदिनुहुनका निम्ति म अनुरोध गर्न चाहन्छु। नारास्तेमान। नेपाल राष्ट्रका ऐतिहासिक प्रथम जगद्गुरु अनन्त श्री विभूषित श्री श्री बाल सन्त मोहन सन्त देवाचार्य महाराजका चरण कमलमा समर्पित अभिनन्दन गर्दछु। हे कुम्भका प्रवर्तक, विभिन्न पुराण धर्मशास्त्रहरूको अध्ययन अनुसन्धान गरी शास्त्रसम्मत ढङ्गबाट नेपालमै कुम्भ मेलाको आयोजना गर्न सकिने प्रमाण पेश गर्दै कुम्भ महोत्सव अर्धकुम्भ पूर्ण महाकुम्भ मेला समेत निर्विघ्नतापूर्वक सुसम्पन्न गरी महाराष्ट्रले नेपालीको नाम अन्तर्राष्ट्रिय स्तरमै परिचित गराउन उल्लेखनीय योगदान पुर्याउनु भएकोमा हे कुम्भका सर्जक हामी कृतज्ञ भएका छौँ। हे नेपालका एकमात्र ऐतिहासिक जगद्गुरु, लुप्त अवस्थामा रहेका धार्मिक सांस्कृतिक ऐतिहासिक स्थलहरूको महत्त्व जन जनमा पुर्याउन तिनको संरक्षण लुप्त संरक्षण सम्वर्धन र उन्नयनमा महाराष्ट्रको अतुलनीय योगदान रहेको सर्वविदित छ। अझ कुम्भ मेलाको आयोजनाले नेपालको ख्याति अन्तर्राष्ट्रिय स्तरमा फैलिएको छ भने नेपालले महाराष्ट्रको कृपाबाट कुम्भ जस्तो अमूल्य सम्पदा र गौरव प्राप्त गर्न सकेको र यसले माध्यमबाट धार्मिक असहिष्णुता सद्भाव कायम गर्न महत्त्वपूर्ण योगदान पुर्याएकोमा यो कार्यको अति उच्च मूल्याङ्कन गर्दै भारतको पण्डित विद्युत पाठ पण्डित सभाले 2067 सालमा जगद्गुरु पदबाट सुशोभित गरेकोले सम्पूर्ण नेपालीहरू धन्य भएका छौँ। हे धार्मिक अन्वेषक, 3 वर्ष मेची काली भ्रमणका क्रममा तथा भ्रमण पश्चात पनि धार्मिक ग्रन्थ पुराण आदिको अध्ययन अनुसन्धान गरी सम्बन्धित स्थलमै गई द्वादश ज्योतिर्लिङ्ग नेपालमै भएको तथ्य प्रमाणित सहित प्रमाणित गराउनु भएकोमा धार्मिक जगतमा ठुलो हर्ष छाएको छ। यसले आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण योगदान पुग्न गई नेपालले सर्वोच्च गौरव प्राप्त गर्नेछ। तराई आन्दोलनले आन्दोलित भएको त्यस तत्कालीन समयमा उत्पन्न गरेको हामी बिचको कटुता वैमनुष्यता कुण्ठा शत्रुवत व्यवहार अन्त्य गर्न त्यस्ता विषम परिस्थितिमा पनि त्यहाँ गई देशभक्तिपूर्ण प्रवर्तन गरे उनीहरूमा राष्ट्रियता राष्ट्रिय एकता सार्वभौमिक भौमिकता स्वतन्त्रता एवं अक्षुण्णताको संस्कार गराउन यहाँले खेल्नुभएको भूमिका स्मरणीय आदरणीय र स्तुत्य छ। शोभुराम देवाचार्यको प्रतिमा स्थापना गरी प्यागोडा शैलीको मन्दिर निर्माण गरेर दुई देशको भक्तलाई जोड्ने सेतुको कामको हामी हेर्दै हेर्दा नमन गर्न चाहन्छौँ। एकताका प्रतीक जगद्गुरु पश्चिमका सम्पूर्ण नेपालीले नेपालीका साथै विश्वकै भक्तजनहरूलाई जोड्न पूर्वमा कुम्भ मेलाको आयोजना गर्नुभयो भने पूर्वका नेपालीलाई पश्चिमका नेपालीसँग जोड्न भीमदत्त नगरपालिका स्थित भन्केनी धाममा 75 फिट अग्लो अष्टधातुको नेपाल आमाको प्रतिमा बनाउने कार्यको थालनी भएबाट आपसी भाइचाराको विकास हुनेछ। उपयुक्त कार्यको अति उच्च मूल्याङ्कन गर्दै नेपालका ऐतिहासिक प्रथम जगद्गुरु अनन्त श्री विभूषित श्री श्री बाल सन्त मोहन सन्त देवाचार्य महाराज श्रीमा यस प्रतिष्ठानका तर्फबाट हार्दिक अभिनन्दन सहित यो सम्मान पत्र सादर अनुरोध समर्पण गर्दछु। मुकुल कायस्थ अध्यक्ष प्रमुख अतिथि माननीय सहमुख्य संरक्षक सल्लाह कायस्थ सचिव मोहन श्रेष्ठ समर्पण गरेका छौँ र उक्त प्रदान गरिदिनुहुनेका निम्ति म अनुरोध गर्न चाहन्छु। आज हामीले ऐतिहासिक व्यक्तित्व नेपालका प्रथम ऐतिहासिक जगद्गुरु अनन्त श्री विभूषित श्री श्री
बाबा शब्द मोहन शरण देवाचार्यजी तो सम्मान अर्पण कर पाँगा अत्यंत हर्षित खुशी भैया वहाँ अति व्यस्त समय का बावजूद भी स्वीकार कर दूर हमें समय दूसरा लगे हम कृतज्ञ ज्ञापन करना चाहूँ। आज भी उपस्थित महानुभावहरु आफ्नो कार्यक्रमको अन्तमा आइपुगेका छौं र कार्यक्रमको अन्तमा म आफ्नो सम्बोधन श्रेष्ठ नम्बर एक का सभामुख माननीय प्रदीप कुमार भण्डारीज्यूलाई अनुरोध गर्न चाहन्छु। मोहन शरण हाम्रो आदरणीय व्यक्तित्वज्यू सबैकी दिदी समाज सेवामा प्रेरणाको स्रोत बनेर रहनु भएकी आदरणीय सरला दिदी धरान का अग्रज व्यक्तित्व हामी सबैले मान्नु पर्ने आदरणीय नगर प्रमुख पूर्व नगर प्रमुख मनोज कुमार म्यान्डो एवं कुमार बहादुर कार्कीज्यू आज सम्मानित हुने पत्रकार आदरणीय गोपाल देवानज्यू कायस्थ गोपाल प्रसाद सरला प्रतिष्ठान का सम्पूर्ण पदाधिकारी तथा सदस्य मित्रहरु वरिष्ठ पत्रकार हर्ष सुब्बा त्यस्तै नेपाल पत्रकार महासंघका केन्द्रीय सदस्य अमर खड्काज्यू अन्य यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार बन्धुहरु उपस्थित हुनुभएका सामाजिक क्षेत्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने लब्ध प्रतिष्ठित मेरा पनि अग्रज मैले मान्नु पर्ने धार्मिक तथा सामाजिक क्षेत्रमा रहेर अगुवाई धरानले गर्नुहुने सम्पूर्ण अग्रज विद्वान बुद्धिजीवी आदरणीय व्यक्तित्वहरू यहाँ उपस्थित अन्य सबै महानुभावहरू यहाँहरूलाई हार्दिक नमस्कार। आज हामी महत्त्वपूर्ण कार्यक्रममा उपस्थित भइरहेका छौँ। कायस्थ गोपाल प्रसाद सरला प्रतिष्ठानले विगतदेखि यस्ता कार्यक्रमहरू गर्दै आएको अघि नै उल्लेख भइसकेको छ। मैले पनि योभन्दा अगाडि पनि दुईवटा कार्यक्रममा उपस्थित हुने मौका पाएको थिएँ। आज पनि त्यही सिलसिलाको कार्यक्रममा म उपस्थित भएको छु। सर्वप्रथम आज त्यो वरिष्ठ कार्यक्रम पत्रकार हाम्रो गोपाल देवानज्यू पुरस्कृत हुनुभएको छ, उहाँलाई सर्वप्रथम बधाई छ। उहाँलाई आगामी पत्रकारी क्षेत्रमा हरेक कार्यमा अगाडि बढ्नका निम्ति उहाँका कलमहरू सम्पूर्ण पत्रकार जगतका कलमहरू विकृति र विसङ्गतिको विरुद्धमा धारी नभएर तेजी नभएर चल्न सकोस् हार्दिक शुभकामना व्यक्त गर्दछु र सुस्वास्थ्यको पनि कामना गर्दछु। त्यस्तै सम्पूर्ण पत्रकार साथीहरूलाई निष्पक्षता पत्रकारिताको मर्म र मूल्यता मान्यता यी सम्पूर्ण आचार संहिताभित्र रहेर समाजलाई सुसूचित गर्ने कुरामा यो कार्यक्रमले यो अभियानले प्रेरणा दिनेछ भन्ने मैले विश्वास गरेको छु। यसको निम्ति सम्पूर्ण पत्रकार बन्धुहरूलाई सम्पूर्ण पत्रकार मित्रहरूलाई हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। अर्को कुरा आज अर्को सौभाग्य मिलेको छ। चतरा धाम हामी यो क्षेत्रवासी रामधनी चतरा विष्णु पादुका अनि अन्य हाम्रा धरानमै स्थित विभिन्न मठ मन्दिरहरू धार्मिक क्षेत्रहरू दन्तकाली पिण्डेश्वरी पञ्चकन्या जस्ता मन्दिरहरूको छत्र छायामा रहेका छौँ। यी छत्र छायामा रहेका धार्मिक संस्थाहरूलाई मध्ये चतरा धाम बरा क्षेत्र यसलाई यसको विकासको निम्ति र यसलाई संसारमा चिनाउनको निम्ति महत्त्वपूर्ण भूमिका खेल्दै आउनुभएका आदरणीय जगद्गुरु हाम्रो उपस्थितिमा हुनुहुन्छ र तपाईँ हामीले आज सम्मान गर्न पाएका छौँ। उहाँको पहिलो कुरा उहाँलाई सुस्वास्थ्यको कामना गर्दै उहाँका यस्ता प्रेरणादायी कार्यहरू अझै अगाडि बढ्न प्रेरणा दिउँ म हार्दिक प्रार्थना गर्दछु। काशी पण्डित सभाले
2067 साल वैशाख 1 गते बाल संत मोहन शरणलाई अनन्त श्री विभूषित जगतगुरु उपाधिले विभूषित गरेको जस्तो मैले पाएको छु, मैले सूचना लिएको छु। वहाँ अनन्त श्री विभूषित जगतगुरु उपाधिले विभूषित हुने प्रथम नेपाली नागरिक हुनुहुन्छ। जन्म विक्रम सम्वत 2033 साल मंसिर 27 गते आइतबार बुधबार झापामा भट्टराई कुलमा जन्म भएको हामीले थाहा पाएका छौँ। घरमा बोलाउने नाम महेन्द्र, नारायणको नाम मणरथ भए पनि वसन्त कालमा अध्ययन गरिरहँदा गुरुहरूले प्रेमपूर्वक मोहन भनेर बोलाउन थाले। अनुशासित, अध्ययनशील, भागवत भक्ति साधनामा तल्लीन रहने हुँदा उहाँ अध्ययनरत रहेको वृन्दावन स्थित निम्बक संस्कृत विद्यालयका विद्वानहरूले सल्लाह गरेर बाल सन्त नामाकरण गरिदिए। सम्भवतः बाल सन्त नै उहाँको प्रथम उपाधि हो। संस्कृत विषयको अध्ययन अर्जुनधारा धाम झापामा गर्नुभयो। त्यही अध्ययनरत रहँदै गर्दा परशुराम बाबाको सानिध्यले उहाँलाई अध्ययनका लागि वृन्दावन जाने प्रबन्ध भयो। श्री निम्बक आचार्य कठिना बाबा परशुराम देवाचार्यबाट विक्रम सम्वत 2050 साल आश्विन शुक्ल द्वादशीका दिन वैदिक कृष्ण विधि अनुसार वशिष्ठ गोत्रका महेन्द्र अर्थात् मणरथ भट्टराईको गोत्रपद लिएर अच्युत गोत्रमा परिणत भई बाल सन्त श्री मोहन शरण देवाचार्यको नामले परिचित हुन थाल्नुभएको मैले पाएको छु। ऐतिहासिक कुम्भ मेलाको आयोजना भयो जो हामी सबैलाई थाहा नै छ। त्यसै गरी 2070 साल चैत्र 17 गतेदेखि 1 महिनासम्म दोस्रो कुम्भ मेलाको सफल आयोजना भयो, जसले धरान हाम्रो क्षेत्र चतराधामदेखि लिएर अन्य धार्मिक सङ्घ संस्थाहरूलाई धार्मिक मठ मन्दिरहरूलाई विश्व सानो पहिचान गराउन हामी सफल भयौँ। यसको निम्ति म शिर निहुर्याएर गुरुलाई हार्दिक प्रणाम गर्न चाहन्छु। यसको विषयमा सिन्धु प्रदेश सभाको तर्फबाट म उहाँलाई सम्मान प्रकट गर्न चाहन्छु। उहाँले विक्रम सम्वत 2063 प्रत्येक 6 वर्षमा आयोजना गरिने अर्ध कुम्भ मेलाको पनि सफल आयोजना हुँदै आएको छ। उहाँले विक्रम सम्वत 2072 वैशाख 5 गतेदेखि पश्चिम महाकालीबाट प्रारम्भ गरेर नेपालका सबै जिल्लाको पैदल भ्रमण सम्पन्न गर्नुभएको छ। उहाँकै पहल पद्धतिमा पश्चिम महाकालीको भित्त नगरपालिका तिलाचर झन्केनी कञ्चनपुरमा 75 फिट अग्लो धातुद्वारा निर्माण गरिएको नेपाल आउनको आकर्षक प्रतिमा निर्माण हुँदै गरेको अवस्था छ। पौराणिक प्रमाणहरूको अध्ययन अनुसन्धान गर्दै विभिन्न पुराणहरूमा बढी 12 ज्योतिर्लिङ्ग नेपालमा नै रहेको समेत पुष्टि गर्नु भएको छ। यो नेपालका धार्मिक नीतिहरूलाई वेद पुराण आदिका पौराणिक प्रमाणहरूका आधारमा आदिकाण्ड सप्तकौशिकी प्राचीन हरिद्वार चतराधाममा प्राचीन समयमा कुम्भ स्नान हुने गरेको समुद्र मन्थन गरेर प्राप्त अमृत घडाको तर अर्थात् छाली रूपबाट रुद्राक्षारण्य विजयपुरको पिण्डेश्वर महादेवको स्थापना भएलाई पुष्टि गरेको हुनाले यो धार्मिक संस्थाहरूलाई धार्मिक स्थलहरूलाई हाम्रो पवित्र चतराधामलाई हामीले विश्व सामु पहिचान गराउनको निम्ति सम्पूर्ण हामीलाई प्रेरणा दिँदै ऊर्जा दिँदै आफू अरात्र खट्नु भएको उहाँको कुरा हामी बिर्सन सक्दैनौँ। फेरि एकपटक पुनः उहाँलाई हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। अरू कुरा गोपाल प्रसाद कायस्थ गोपाल प्रसाद सरला प्रतिष्ठानले विभिन्न कार्यक्रमहरू यस्तो समाजसेवामा गर्दै आएको छ अनि अन्य सामाजिक संस्थामा गरेका कुराहरूको वर्णन अघि नै हाम्रो अमर खड्काजीले राखिसक्नु भएको छ, अन्य साथीहरूले पनि भनिसक्नु भएको छ। त्यो हिसाबले म दोहोऱ्याउन चाहन्न। पत्रकारिताको बारेमा गोपालजीले धेरै कुरा व्यक्त गरेर जानुभएको छ, ती सबै कुरालाई हामीले सुनेका छौँ। त्यो हिसाबबाट म नदोहोऱ्याइकन सम्पूर्ण महानुभावहरूलाई आज यो महत्त्वपूर्ण कार्यक्रममा यहाँ आएर मलाई निम्त गर्नुभयो, यहाँ आएर यहाँहरूसँग थोरै भए पनि सेयर गर्ने मौका मिल्यो। यसको निम्ति आयोजक संस्थाहरूलाई हार्दिक धन्यवाद दिँदै यो उत्प्रेरक हाम्रो प्रेरणा किशोर यो सारा कायस्थको परिवारबाट हामीले समाजसेवामा गर्नुपर्ने कामहरू सिक्दै जाउँ, अनुकरण गर्दै जाउँ भन्ने भावनाका साथ पुनः एकपटक सम्पूर्ण यो सम्मानित हुने व्यक्तित्वहरूलाई हार्दिक
धन्यवादका साथ यहाँहरु सबैसँग बिदा हुन चाहन्छु। अभिवादन। हाम्रा अभिभावकहरु रहनु भएका प्रदेश सभा प्रदेश नम्बर 1 का माननीय सभाको प्रदीप कुमार भण्डारीज्यूलाई हामी सम्मान गर्न चाहन्छौ। प्रदेश जनसभाका लागि उहाँले धन्यवाद ज्ञापन गर्दै हामी सम्मान उहाँलाई बिदा गर्न चाहन्छौ। हरिराम कृत पुलिन्द्रलाई रु 10,000 रुपियाँ प्रदान गर्ने निर्णय गरेका थियौँ र उक्त रकम हामीले हस्तान्तरण गर्दैछौँ र उक्त रकम हस्तान्तरण गरिदिनका निम्ति म स्वर्गत श्रीमती सल्लाहकारलाई अनुरोध गर्न चाहन्छु भने उक्त रकम ग्रहण गरिदिनुका निम्ति हरिराम कृत पुञ्जको तर्फबाट उर्मिला राईजीलाई अगाडि निम्त्याउन चाहन्छु। को कार्यक्रम रहेको छ र उहाँ केही दिनको लागि बाहिर रेस्टमा जानुभएको छ र त्यति बेलासम्मका लागि म यहाँहरूलाई यथाही स्थानमा रहिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। नेयम् सदा परिभवग्नम् अविष्टदोहम् तीर्थास्पदं शिवविरिञ्चिनुतां शरण्यं नित्यार्थिहं प्रणतपालभवाब्धिपोतम् वन्दे महापुरुषते चरणारविन्दम् पावनी चतराधामं हरिद्वारेति भूषितां नेपाल गौरवं वन्दे कौशिकीतीर्थमुत्तमां ऋषिभिः संस्तुतां नित्यं हिन्दुराष्ट्रविभूषितां वैदिकी साधनां भूमिं वन्दे नेपालमातरं सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयः सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जनः। हाम्रो पूर्वीय वैदिक वाङ्मय पूर्वीय दर्शन भनेकै संस्कृत वाङ्मय हो त संस्कृत वाङ्मयले पूर्वीय वाङ्मयले के भन्छ भने सभाभ्यो सभापतिभ्यश्च भो नमो नमः बडो आदर्श छ। पहिला सभापतिका अगाडि बसेका सम्पूर्ण सभालाई सुशोभित गर्ने सदस्यहरूलाई म सम्मान गर्छु अर्थात् नमस्कार गर्छु भन्छ। त्यही कारण हामी सबै वैदिक भएका हुनाले पूर्वीय दर्शनका पति भएको हुनाले मेरा अगाडि बस्नुभएका सबैलाई मैले नमस्कार गरेँ। मेरो नमस्कार स्वीकार हो कि भएन? नमस्ते सभाभ्यो। अनि यति ठुलो सभालाई नेतृत्व गर्ने आजकलको भाषामा कमान्डर भन्छन् तर आजकल कमाली छोडेर डर मात्रै सबैसँग तपाईँको डर यताको डर हुन्छ। त्यस कारणले जे होस् यत्रो सभाको नेतृत्व गर्नुहुने हामीले आमा सरला मातालाई म हार्दिक सम्मान गर्छु। पुत्र आत्मा आत्मावै चाहिएको पुत्र यदि देवानुशासन भन्छ देवले पुत्र भनेको बुवाकै स्वरूप अरे आत्मा वै चाहिएको आत्मा वै आत्मा नै हो छोरो भनेको। यस कारणले यस सभाका सभाध्यक्षज्यूलाई सबैले ताली बजाएर स्वागत गर्नु। सभापति सभाभ्यो सभापति व्यस्त भयो नमो उहाँलाई पनि मैले सम्मान गरेँ र म त यो अनभिज्ञ छु। मलाई एकैचोटि सरल दिदीले फोन गर्नुभयो आइज आइज भन्नुभयो कहाँ आउने भने धरानमा आइज जतिखेर भने पनि आउनु पर्यो अलिक टाइम निकालेर भन्नुभयो। अब धरानवासी मेरा लागि ससाध्य प्रिय सरला दिदीको प्रेम श्रद्धा सद्भावलाई जगद्गुरु सम्मान गर्न अभिनन्दन गर्न आशीर्वाद दिन आएको सरला मातालाई भन्नुपर्छ त मलाई धेरै धेरै आशीर्वाद। उहाँ माताजीलाई एकदम प्रणाम प्रणाम भनौँ भने उहाँलाई पनि मैले सम्मान गरेँ। हाम्रो अमर बाबुलाई चिन्छु यता अहिले सम्मानित हुनुभएको उहाँको नाम के हो? उहाँलाई पनि ताली बजाउँछु जसले धरानको अभ्युदय उन्नतिका लागि अहोरात्र समर्पित हुनुहुन्छ यस्ता आदरणीय बुवा
बन्धु सज्जन सबै मेरा प्रिय हुनुहुन्छ अनि देखिरहेछु विश्व हिन्दू परिषदका केन्द्रीय अध्यक्ष हाम्रो देवराज अधिकारी जी हुनुहुन्छ उहाँलाई पनि ताली बजाऊ विश्व हिन्दू महासंघका अध्यक्ष हुनुहुन्छ धरानका हाम्रो आनन्द आचार्य नामै आनन्द नाम भएर एउटा देवराज एउटा आनन्द आनन्द क्यामेरा आउँछ देवराजबाट आउँछ ल हेर्नु कस्तो मिलेको हाम्रो सभामा सबै कुरो आनन्द आएको छ देवराज इन्द्र पनि आउनुभएको छ आनन्द ब्रह्मेति बेजाना आनन्दाध्याय फलिमानि भूतानि जायन्ते आनन्देन जातानि जीवन्ते त्यस्त सह भन्छ त्यसले त्यसले आनन्द पनि नि देवराज पनि अब यो दुईटै कुरा फेरि दुई कुरा पङ्क्तिमा दुईजना हेर्नु गर्नुहोस् एक आपसमा प्रेम भएको हुनाले तपाईँहरूका बिचमा प्रेम साझाशाली गर्नका लागि यहाँ आएको छ हाम्रो पितृमा अल्लुबाले त्यहाँ मुसु मुसु हाँस्दै हुनुहुन्छ महाराजले कति चाँडै दिर्छ त भन्नु होला निर्सेको छैन सम्झिरहेको छु अरू आमाहरूलाई यहाँ अगाडि त्यो अनुमान त्यहाँ सत्रामा गएर चाहिँ आमाहरूलाई धेरै भण्डारामा सहयोग गर्नुभयो त्यति लगेर दिनुभयो सबै यहाँका मातृशक्ति उति उत्साहित हुनुहुन्छ म मातृशक्तिलाई पनि सम्मान गर्छु र आजका प्रमुख अतिथि आदरणीय माइन परेश सभामुखज्यूलाई सबै मेरो सारा जीवनीका उतार्नु भएछ कसले भनिदियो म त्यसलाई हेरेको मेरो नाम महेन्द्र भट्टराई हो कसले भन्दैछ ठिक हो म महेन्द्र भट्टराई नै हो थर भट्टराई नै हो मान्छे बाहु नै हो नाम महेन्द्रै हो यस्तो गयो कुरो कसले पत्ता कहाँ पत्तामा छर्का पत्ता एकजना पूर्व राष्ट्रिय सभाका सचिव हुनुहुन्छ राधेश्याम भट्टराई उहाँले एउटा कविता लेखेर फेसबुकमा हाल्नुभएको थियो मेरो जन्मदिनको दिन के लेख्नु भएको छ भने बुधबारे सदा धन्य बुधबारे सदा धन्य जहाँ जन्मे जगद्गुरु बुधबारे सदा धन्य जहाँ जन्मे जगद्गुरु प्रेमले वन्दना गर्छु हेर्दै सुपारीका तरु त्यो तरु शब्दमा बेला स्वर आयो हाम्रो बाबु तरु भनेको वृक्ष है सुपारीलाई मैले यत्रो भए वृक्ष भएको थिएन सुपारीको रुख सुपारीको बोड भन्थ्यो हामी बोड भनेको त तरु शब्द यस्तो राम्रो त्यहाँ आइ आइलागेको छ मलाई कविता लेख्दा फेसबुकमा हेरेँ मैले तुरुन्तै कण्ठस्थ पाएँ हेर्दै सुपारीका तरु तागाजी भएपछि अलिकति नाम परिवर्तन हुँदो रहेछ सन्यासी हुँदा रामानन्द ज्ञानानन्द हरिहरानन्द अनि पुण्यानन्द विवेकानन्द ज्ञानानन्द सचिदानन्द नाम राख्छन् भने वैष्णव भएपछि मोहनसँग हरिसँग पुरुषोत्तमसँग अनन्तसँग वासुदेवसँग गोविन्दसँग भन्ने हुन्छ किनभने शास्त्रमा शरण भगवान्का शरणमा जानु भन्ने सर्वत्र व्याप्त प्रचार छ प्रमाण छ श्वेता सूत्र पुरुषमा मन्त्र आउँछ सर्वस्य प्रभुमे शरणं सर्वस्य शरणं बृहत् भन्ने धेरै मन्त्र भएकाले ज्ञानदादीहरू आफूलाई आनन्द श्यामानन्द घनश्यामानन्द पुरुषोत्तमानन्द गोपालनन्द नन्द शब्द प्रयोग गर्छन् भने भक्तहरूले दास यात्रामा प्रयोग गर्छ र त्यस पछाडि यसको नाम अर्कै भयो यो अब यस्ता काम लाग्ने कुरा चाहिँ गर्दै लेखे साह्रै काम नदी गर्दैन ए गतम न सोचा न कृतम न मान्ने कायस्थ गोपाल प्रसाद सर्वा प्रतिष्ठान धरान ताली बजाउँ त्यो संस्थालाई धेरै धेरै ताली बजाउँ अहिले मैले हाम्रो प्रमुख अतिथिबाट सुनिरहेँ उहाँ प्रमुख अतिथि हुनुहुन्छ उहाँले यो संस्थाको प्रशंसा गर्नुभयो र यो संस्थाले धेरै सज्जन समाजसेवीको अभिनन्दन यो अभिनन्दन गर्नु भनेको पैसा दिनु होइन यो मान्छे बडा बेकारी भयो द्रव्येषु सर्वे बसा जो मान्छे सम्पत्तिको गुलाम दास बन्छ धनको नोकर बन्छ त्यसले जीवनमा केही उन्नति गर्दैन त्यो अवग्रहतिर जान्छ ऊर्ध्वगच्छन्त्यसत्त्वस्था मध्ये तिष्ठन्ति राजसा जगन्या गुणप्रतिष्ठा अवगच्छन्ति तामसा धन चञ्चल हुन्छ सम्पत्ति चञ्चल हुन्छ धनको सर्वोपरि धनलाई मान्ने व्यक्ति एक दिन भिखारी बस्दा साफ हुन्छ हो कि भन्छ हो कि दुर्धन के भयो धनको प्रमाणले सिद्धियो रावण सिद्धियो कंस सिद्धियो आफ्नो बल विद्वता र धनको घमण्डले मान्छे सिद्धिन्छ यस कारणले धन केही होइन मैले आजसम्म कुनै सभामा कुनै सम्मेलनमा या सत्ताभन्दा पुराण लाउँदा काहीँ पनि धन देऊ होइन फेरि भन्दै भइसक्यो हामीसँग मागिस् त भन्नु होला
मागे मैं 1111 रुपया मागे तो 1111 रुपया मागे तत्रा धाम में राधा कृष्ण को मंदिर बनाइए धर्मशाला बनाइए मांगने सिस्टम अब तो मांगने छोड़ी सके के मांगे का लागि मांग कुंभ में एक पल्ट नाप्सु तो था अभी भन्न भो 1 रुपया मागे मैले मागेको अरू चाहिँ हात्ती घोडा चढाउनु पर्छ रस चढाउनु पर्छ फुलबुट्टा लाउनु पर्छ घोडा चढाएर धरान बजार कुदाउनु पर्छ भन्छ नि हात्ती चढाएर तर मैले त्यो होइन नेपाल आमाको मन्दिर बन्दैछ तपाईँहरूलाई म कहाँ आउन गाह्रो हुन्छ म आफै तपाईँहरूका घर ढोकामा आउँछु भनेर 3 वर्ष लगाएर प्रत्येक नेपालीसँग 1-1 रुपियाँ माग्दै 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 हिँडेँ 3 वर्षमा पुरा नेपालको परिक्रमा गरेँ जहाँबाट सुरु गरेको थिए यहाँ निकानी जता पानी जन्मान्तर तानी त तानी सर्वाङ्ग सिन्धु प्रदक्षिणाम पदे पदे पुरा नेपाललाई दाहिने परिक्रमा गरेर 3 वर्षमा महाकाली पुगे धरानमा पनि लगभग 4-5 दिन भिक्षा मागे यहाँका आमाहरू उहाँहरू सक्रिय भएर जय जय भन्दै हिँड्नु भयो त्यस कारणले हजुरको सहायक ठुलो योगदान छ त्यतिखेर मैले मागे 1 रुपियाँ मागे कति अरे 1 रुपियाँ के का लागि मागे मैले यो बर्को ओढ्नका लागि यो धोती लाउनका लागि मैले आजसम्म तत्रा बसेको 25 वर्ष हो कहिले बजारमा गएर कपडा किनेको छैन के कोही देख्ने हुनुहुन्छ कपडा किन्दै गरेको जरुरतै छैन अब त्यहाँ गएको दिइहाल्यो अब एउटा यो जोडिहाल्यो दुइटा भइसक्यो अहिले पुस गइहाल्छ अन्त भएसरी भनेर फोन गर्दा नि के छ फोन छ है त जाडोको स्वेटर एउटा दसवटा पठाइदिनु भन्दा भइसक्यो किन आफ्नो सर्वत्र आफ्नो माग्न पनि लाग्नु गरिन्छ फेरि त्यहाँ भक्तहरू आउँछन् मलाई के ल्याइदिन्छ मेरो ल्याएन काली कृष्ण खोइ भन्छु ल त्यसले ज्वाल पर्छन् किन तीसँग मेरो आपनत्व छ अर्को भएको के भन्छन् भने मुस्कन अलिक पछाडि सर्नु पर्ने होसियार हुनु पर्ने एकाले मैले नेपाली आमाको मूर्ति निर्माणमा भिक्षा मागे प्रत्येक नेपालीबाट 1 रुपियाँ र 3 वर्ष 1-1 रुपियाँ माग्दाखेरि जम्मा 3 करोड नेपालीमा 2 करोडले देख्छ मलाई 2 करोडले 1 करोड छुटे छुट्नु अब मैले के गर्नु ती नेपाली होइन रहेछन् कि या नेपाल राष्ट्रवादी होइन रहेछन् कि या त्यसलाई माग होइन कि या म त्यहाँ पुगिन कि अब त्यो समस्या होला त 2 करोड रुपियाँ मैले प्राप्त गरेँ र त्यो महाकालीमा लगेर पुर्याइदिएँ तपाईँहरूले मलाई तामा पित्तल दिनुभयो त्यो तामा पित्तल 22 टन भयो कति 22 टन त्यो पनि मैले लगेर नेपाल आमाको मूर्तिमा आएर धमाधम बन्दैछ धमाधम बन्दैछ निर्माण हुँदैछ अब 2-2.5 वर्षमा विशाल 75 फिट अग्लो नेपाल आमाको मूर्ति निर्माण हुन्छ मैले यहाँ आए र म कुनै पनि सभामा कार्यक्रममा कसैले केही देला भएर जानु होइन ती भक्तलाई उत्साह प्राप्त हो उमङ्ग प्राप्त हो राष्ट्रभक्ति जागोस् देश प्रेम जागोस् समाज सेवा गर्ने भावना जागोस् असल असल महापुरुषलाई सम्मान गर्ने कृतज्ञता प्रकट गर्ने अभिनन्दन गर्ने भावना जागोस् यो सदैव मुखरी भर अगाडि बढ्न सकोस् भन्ने उद्देश्यले म यहाँ आउने गर्छु अघि मलाई खान दिनुको मलाई लाग्छ मान्छेलाई खान पुग्दाखेरि तर पनि म केवल हजुरको यो पवित्र यो अनुष्ठानलाई सम्मान गर्न आएको अर्को कुरो मलाई सहरा माताले नाराजी स्वरूपमै जगत उसलाई सम्मान गरेर यो कार्यक्रमको थालनी उद्घाटन गर्ने इच्छा थियो इच्छा पहिले जगत गुरुलाई सम्मान गरौँ त्यहाँबाट यो सत्कार्यको प्रारम्भ गरौँ भन्ने उहाँको मनमा थियो तर के भयो म थिइनँ त्यतिखेर कहाँ थिएँ म हिँड्दै थिएँ डाँडामा उक्लिन्थेँ त भेटतिर झर्थेँ फेरि उकालो चढ्थेँ कहिले भोकै थिएँ कहिले तिर खाइथेँ कहिले हावा आँधी हुन्डरी गर्मी बादल वर्षाले रुट्दै भित्दै हिमाली यात्रा गरिरहेको थिएँ उहाँले चाहँदा मैले इच्छा गर्दा पनि यो अनुष्ठानमा यो सत्कार्यमा म आउन सकिनँ त्यतिखेर देशभक्तिकै मातृभूमिको सम्मान गर्न हिँडिरहेको थिएँ गोपाल प्रसाद सरला प्रतिष्ठान यसको उन्नति होस् प्रगति होस् अनि यो सम्मान गर्ने कुरो छ नि दिदी के छ भने यो आजकलका यो ठुला ठुला नेतालाई ठुला ठुला मान्छेलाई सम्मान पाउँदा पनि ढालेका नगर्नु होला सम्मान कहिले नपाएका मान्छेलाई गर्नु त त्यो सम्मान दिएलाई उसले जीवनभरि भगवान् भन्छ र त्यो सम्मान पत्र लगेर सबैभन्दा माथि लगेर पूजा गरेर राख्छ हो मैले पाएको भन्छ त नेपालमा ओजनमा परेका ठुलो काम गरेका त राज्यले पनि नहेरेको देशले पनि नचिनेको एउटा गुमराहमा परेको असाध्यै असल देशप्रेमी राष्ट्रभक्त त्यस्ता व्यक्तिलाई खोजेर हामीले
दुनिया को आँखा खोल हो यह सभा प्रतिष्ठान का लगी रहता कसई को दृष्टि नपरे कसई को भावना नपुगेक कसई को बुद्धि नपुगेक कसई को ज्ञान नपुगेक तो ठंडी निलीय प्राणी लिया आज सला कायस्थल यो सम्मान कर बाह यो संस्था यो प्रतिष्ठान सारा नतमस्तक हो सारा झुक्स आज हम सम्मान कर मत लठुआ आज तो लठुआ होता सम्मान ये सम्मान सम्मान को भेज नहीं बुद्धन तिमें असल मं देश में धेरे जल्द राज्य उपेक्षा पार्टी ने भी उपेक्षा ऊ देश में कई करना चाहता धेरे राम्रा काम तर राजनीति बड़ी राष्ट्रवाद टाड़ा छस्ता व्यक्ति यहां संस्था ने खोजी खोजिकन बल लाने दुई चार वर्ष खोजना मैं साथ हिंसू इस कारण तस्तों दृष्टि को संस्था पुर्यान सको साढ़े राम हो मतलब नबोलाए भी आईदी बोलाए भी आईदी मैं तो भारी मारा धोई एकदम 50 किलो हम बगे मारा धोई सजी आईह आगे छुन रिस कारण हजर को श्रद्धा लाई यो सद्भाव लाई यो प्रेम लाई सदैव सम्मान करतरा तो महाराज तो धरान हेरण न भर आनंद बाबू खाने चतरा चतरा भन्छ अरे चतरा भने त चतरामा कुम्भ लागे मान्छे कहाँ पठाए पिण्डेश्वर पठाए आज पिण्डेश्वरलाई धरानका मान्छेले मात्रै चिन्थे आज पिण्डेश्वरलाई दाङला बजान दाजुरा हुम्ला मगर जुम्ला रोल्पा डोल्पा कञ्चनपुर झापा ताप्लेजुङका मान्छेले चिन्थन हो कि होइन हो कि होइन चतरा बसेर पनि म धरानका यात्रीसँग सँगै छु आज पिण्डेश्वरलाई बनारस ले चिंता बनारस का एक से एक विद्वान पिण्डेश्वर आए शंकराचार्य आउनुभयो ठूला ठूला वैष्णवाचार्य आउनुभयो कहाँ से पंडित सर आयो कहाँ से विद्वत सर आयो हरियाणा आयो पंजाब आयो वृंदावन आयो अयोध्या आयो छत्तीसगढ़ आयो आंध्र प्रदेश आयो इस कारण म तपाईहरु सँगै छु काम तपाईहरुको गरेको छु स्कंद महापुराण ने भाषा नित्यम हरिहर क्षेत्र विशिष्टम धरी तले शिव पिण्डेश्वर विष्णु बराहंत नमुंच द्वितीय आए ना श्लोक में द्वितीय आए स्कंद पुराण को हिमाद्री खंड को श्लोक भक्त वत्सल भगवान नित्यम हरिहर क्षेत्र हरि बरा हर भनेको पिण्डेश्वर नित्यम हरि हर क्षेत्रम हरि परा हर पिण्डेश्वर नित्यम हरि हर क्षेत्रम विशिष्टम ल विशिष्ट विशेषण लाग्यो बुझ्नु पर्ने कुरा कोही भारतीयले या कुनै जहमलले आ तपाईलाई पल्टेङ पल्टेङ पार्यो भने अलिक सिक्नु त पर्यो हेला तिम्रोमा विशिष्ट शब्द छैन यो पनि व्यासले लेखेको अक्षर हो यो बालचन्द्रले या भरत भट्टराईले या पुरुषोत्तम भट्टराईले लेखेको होइन यहाँ चाहिँ ट्याक्कै व्यासले आफ्ना अक्षरले सुवर्ण अक्षरले लेखेका अक्षर हुन् भागवत पुराण त नित्यम हरिहर क्षेत्रम विशिष्टम धरी तले यो पृथ्वीमा विशिष्ट क्षेत्र हो यो धरान विशिष्ट क्षेत्र हो बराह क्षेत्र विशिष्ट क्षेत्र हो पिण्डेश्वर विशिष्टम धरी तले नित्यम हरिहर क्षेत्रम विशिष्टम धरी तले यो पृथ्वीमा विशिष्ट छ बराहंच नमुञ्चत पिण्डेश्वर नमुञ्चत जहाँ शिव पिण्डेश्वर र बराह विष्णुले यो नमुञ्चत यो ठाउँलाई कहिले छोड्नु हुन्न वृन्दावनलाई कृष्णले छोड्नु भयो अयोध्यालाई रामले छोड्नु भयो कि होइन शिव पिण्डेश्वर विष्णु बराहंच नमुञ्चत मुञ्च नछोड्ने अरे नमुञ्च त छोड्नुहुन्न कहिले कहिले छोड्नुहुन्न यहाँले हाम्रो धरती कत्रो महान रहेछ धरान कति महान रहेछ बराह क्षेत्र कति महान रहेछ जहाँ नित्य भगवान सदैव बस्नुहुन्छ सदैव भगवान बस्ने ठाउँका मान्छे हामी हौ यस कारणले पनि यसको महिमा मैले सदैव गाएको छु हुनसक्छ यो सूक्ष्म रूपमा हाम्रो सरला नाताले जगतको अभियान जगतको विचार जगतको अध्ययन जगतको खोजलाई सूक्ष्म रूपमा केलाउनु भयो र आज यो सभामा यो दासलाई यो अकिन्तनलाई सबै हजुरका बिचमा सम्मान अभिनन्दन गर्ने सत्सङ्कल्प गर्नुभयो यही ठुलो अझै समृद्ध हो भन्ने चाहन्छु र अन्तिममा यो सम्मान मेरो नभएर नेपालको गौरव महाकुम्भ मेलाको हो भन्ने लाग्दछ हो।
मत एक दिन मर्चु घोचे घोचे आग लाउँछन् मुखमा आग लाउँछन् रिसुटा बाँसले घोचेर पोल्छन् तितामा राख्छन् म भन्ने रहन्न यो रहँदैन तर म मरे पनि कुम्भ बाँचिरहन्छ त्यही कारणले जगतपुरले कुम्भ स्थापना गर नेपालको राष्ट्रवादलाई जन्मायो त्यो राष्ट्रवादलाई मैले सम्मान गर्नुपर्छ भनेर यो प्रतिष्ठान राष्ट्रवादका पछि लागेको हो बाल सन्धका पछि होइन राष्ट्रभक्तिका पछि लागेको बाल सन्धका होइन त्यस कारणले यो राष्ट्रभक्तिलाई सम्मान गर्ने यो संस्थालाई जगतगुरु पीठले पनि सदैव सम्मान गर्नेछ स्मरण गर्नेछ भन्दै सबैको उन्नति प्रगतिको कामना गर्दै यति भन्दै सबै मेरा अग्रभागमा बस्नुभएका आमा बुबाहरू अभ्यागत अतिथिलाई धेरै धेरै आशीर्वाद दिँदै मेरा पृष्ठभागमा बस्नुभएको छ म उहाँहरूलाई पनि उत्ति नै सम्मान गर्छु सबैलाई सम्मान गर्दै धरानवासीको जय हो जय भन्दै सरला गोपाल कायस्थ परिवारको पनि कायस्थ परिवारको पनि उन्नति प्रगति हो राधा कृष्णलाई श्रीमा हात राखिदिनु हो ठुलो नाति नातिना छोरा बुहारी सब राम्रा हुन् आमालाई मर्दाखेरिमा दुःख दिनु पाप लाग्छ फेरि अहिले आमा हिँड्दै हुनुहुन्छ र आमा भनेर ताली बजाएका छन् भरे आमा खराब परेका दिन हजुर म त काठमाडौँ जानुहुन्छ विराटनगर जानुहुन्छ भनेर पुरपुर कराउँदै हिँडे भने त बर्बाद छ नि माता समान हित चिन्तक हुन्न कोही देउता पनि जनतुल्य हुन्छ कसै हुँदैनन् पिता सदगुण माता बुवा भन्दा सय गुणा ज्यादा आमाको महिमा हुन्छ आमाले पेटमा राख्नुभयो जन्म दिँदाको त्यो असर पीडा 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 प्रसाद पीडा भोग्नुभयो शिक्षा दीक्षा उपदेश दिनुभयो आज पनि ज्ञान आमाको काख पाइरहनु भएको छ यो काख सदैव प्राप्त हो र यो काख पाउन्जेल आमाप्रतिको श्रद्धा कहिले नटुटोस् मातृ स्नेह पुत्रले पाउन् पुत्रले पनि आमाको स्नेह प्राप्त गरिरहन् आमाको जिन्दगी सुखी बनोस् यही शुभेच्छा शुभकामना शुभभावना सहित उद्घोषकजीलाई पनि ताली बजाइदिउँ न हेरौँ सबैलाई सम्झौँ मलाई दिउँ मलाई के कम भन्छ भन्ने होला उद्घोषकजीलाई ताली बजाए राधे राधे यति भन्दै मेरा माइला दिने गोपाल सरला प्रतिष्ठानको सम्पूर्ण भक्तजनहरूको परम्परा ग्रन्थकाली माताको पञ्चकन्या भगवतीको सिंहदायिनी भगवतीको अब तथा धामको महाकुम्भ मेलाको जय जय श्री राम। आज दिनको कार्यक्रम यहाँ सबैको सहभागितामा यहाँ सबैको अपरत्वमा यही समाप्त भएको जानकारी गराउन चाहन्छु। यति भन्दै म कार्यक्रम सञ्चालक यस प्रतिष्ठानको सचिव मोहन श्रेष्ठ पनि यहाँबाट बिदा चाहन्छु। धन्यवाद।